नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भातगाउँ विशेषको हरेक प्रस्तुति विशेष हुने गर्दछ र आजको विशेष प्रस्तुतिमा हामी स्वास्थ्य सम्बन्धी कुराकानी गर्नेछौँ र स्वास्थ्य भन्ने बित्तिकै अहिलेको विषम परिस्थितिमा कोरोनाको कहरको विषय नै रहेको छ। कोरोनाको कहर दिन प्रतिदिन बढी नै रहेको छ। नेपालमा मात्र होइन, विश्वलाई नै आक्रान्त बनाएको यस कोरोनाले सबैलाई त्राहित मचाइरहेको छ र हरेक क्षेत्र चाहिँ यसले प्रभावित पारेको छ। आर्थिक, सांस्कृतिक हरेक क्षेत्रलाई चाहिँ प्रभावित पारिरहेको अवस्थामा चाहिँ निषेधाज्ञा भए तापनि दिन प्रतिदिन मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको तथा निको पनि भइरहेको अवस्थामा चाहिँ अहिलेको यस परिस्थितिमा चाहिँ हामी कसरी अघि बढ्न सक्छौँ कि निषेधाज्ञा मात्रै एउटा विकल्प हो कि यो बाहेक पनि कसरी चाहिँ हामीले कोरोना सँगसँगै चाहिँ अघि बढ्न सक्छौँ भनेर आजको प्रस्तुतिमा हामी जानकारी दिने नै छौँ। र आजको प्रस्तुतिको लागि हाम्रो कार्यक्रमको पाहुनाको रूपमा हुनुहुन्छ वीर हस्पिटलका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर अनन्त भक्त उप्रेतीज्यू। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ। नमस्कार। नमस्कार। मलाई यस लोकप्रिय कार्यक्रममा बोलाएर केही शब्द व्यक्त गर्नलाई र जनतामा केही अवेरनेसको कुराहरू बोल्नलाई बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। र हामी यो डिजिजको प्रकृति हेर्दाखेरि 2 मिटरको डिस्टेन्समा रहेर कुरा गर्नु भन्छ, त्यो हिसाबले मैले मास्क लगाइदिएँ। अब मैले खोलेँ। धन्यवाद। हजुर डाक्टर साहब, अहिलेको दिनचर्या चाहिँ हजुरको कसरी व्यतीत भइरहेको छ? अहिले त अब यो अहिले हाम्रा सर्वविविधै छ। अब विश्वभरि अब यो कोरोनाको प्रकोप चलिरहेछ। यो पेन्डेमिक भन्छ, महामारी। त्यसमा हाम्रो देश पनि अछुतो रहेन। अब छिमेकी देशमा अब यसको तीव्र गतिमा अब रोगको वेग बढिरहेको अवस्थामा नेपालमा पनि त्यसको असर पर्दै गएको छ। त्यसमा स्वास्थ्यकर्मीको नाताले अब बिरामीहरूको हेरचाह गर्ने, अब घरमा अब बुवा आमालाई राम्रोसँग रेखदेख गर्ने, अनि साथीभाइ इष्टमित्रहरूलाई जनताहरूलाई सुसूचित गराउने, यसरी नै मेरो बितिरहेछ अहिले। हजुर, अहिलेको यस विषम परिस्थितिमा दिन प्रतिदिन यो कोरोनाको कहर बढी नै रहेको छ। निषेधाज्ञा भए बावजुद पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि दिनदिनै बढ्दै गइरहेको छ। मृत्यु नभएको त दिनै छैन, साथै निको पनि हुने सङ्ख्या पनि बढिरहेको छ। यस अवस्थामा चाहिँ तपाईँ एक स्वास्थ्यकर्मीको हिसाबले नेपाली जनता चाहिँ स्वास्थ्यका हिसाबले चाहिँ कतिको सुरक्षित छन् वा कति जोखिममा चाहिँ रहेका छन्, त्यो एकचोटि बताइदिनुहोस्। पहिलो कुरा त अब यो रोग जुन हो, यसको जड कुरा, यसको प्रकृति, यसको कसरी सर्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यो हामीले कोरोना भाइरस भन्छौँ। खास कोरोना भन्ने एउटा जुन जीवाणु छ, जसलाई भाइरस भन्छ, यो खास पुरानै भाइरस हो। यसको मेन फ्यामिली चाहिँ पुरानै हो। यसबाट विभिन्न किसिमको म्युटेसन भएर विभिन्न किसिमकाले आफ्नो रूपहरू परिवर्तन गर्दै अहिले आएको अवस्था हो। अहिले यसलाई हामीले कोभ्स-2 सार्स भाइरस भन्छौँ। पहिला यो सार्स भाइरस पहिला पनि थियो। पहिला मर्स भनेर नै आयो, सार्स भनेर नै आयो, 2003 मा आयो, 13 मा आयो। तर त्यो भाइरसको जुन असर गर्ने क्षमता जसलाई भन्छ भिरुलेन्स भन्छ, अब त्यो चाहिँ कन्टेन भएर बस्यो। त्यो त्यति इन्फेक्सियस हिसाबले सरेर विभिन्न देशमा गएर यस्तो प्रकोप लिने स्थिति रहेन। अहिलेको जुन भाइरस छ, यो भाइरस चाहिँ यसको फ्याटालिटी त छ। फ्याटालिटी भने जुन मृत्यु हुने दर हुन्छ, त्यसलाई फ्याटालिटी भन्छ। अब कुनै देशमा अब 8% पनि देखिएको छ। जस्तै सुरुमा इटालीमा हुँदाखेरि 7-8%, कुनै ठाउँमा 10% जस्तो नै देखियो। सायद उनीहरू प्रिपेयर्ड नभएर पनि होला, सुरुवातमा अब जसरी आयो होइन। अब मान्छेले बुझ्दै पनि गएको छन् होइन, अब यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा। अब बिस्तारै मान्छे बुझ्दै गएपछि त्यो अभ्यस्त पनि हुँदो रहेछ नि क्या। अब त्यसको बावजुद पनि हामीले के बुझ्नु पर्ने, यो भाइरस जुन छ यसको इन्फेक्टिभिटी हाई छ। इन्फेक्टिभिटी भन्नाले एउटा फ्याटालिटी भन्ने हुन्छ, एउटा इन्फेक्टिभिटी भन्ने हुन्छ। इन्फेक्टिभिटी भने जस्तै अब ए भन्ने व्यक्तिलाई भाइरसले सङ्क्रमण गरेको छ भने त्यो बी भन्ने व्यक्ति, सी भन्ने व्यक्ति, अर्को डी भन्ने व्यक्तिलाई द्रुत गतिमा सर्ने भए। अब धेरै मात्रामा एकदम द्रुत सरेपछि त नम्बर त डेफिनेटली बढ्ने भयो होइन। नम्बर जति बढ्दै गयो त्यसको मृत्युदर पनि त बढ्छ नि। अझ 100 जनामा लगभग एकजना मर्थ्यो भने अब 1000 जनामा त 10 जना मर्ने भयो। अब लाख हुँला नि त त्यस्तै मल्टिप्लाई हुने भयो नि त। त्यो भएर हामीले चाहिँ मृत्युलाई हामीले अब मान्छेलाई जसलाई पऱ्यो त्यो त 100% उसलाई हुन्छ। हामीले त्यो चिजहरू चाहिँ जेनरलाइज त गर्नु पर्दैन, मिल्दैन त्यो इन्डिभिजुअलमा आइसकेपछि। अब मान्छे मर्न थालेपछि त्यसको त चासो र त्यसको संवेदना बढ्ने भयो होइन। अब यो अर्थमा हामीले चाहिँ के बुझ्नु पऱ्यो भने अब
जनचेतना जनस्तरमा हामीले यसलाई कसरी रोकथाम गर्न सक्छौँ भन्ने कुरामा हामीले फोकस्ड हुनुपर्छ। त्यो सिटिजनको लेभलमा पनि गभर्नेन्सको लेभलमा पनि होइन। गभर्मेन्ट भनेको चाहिँ अब पोलिसी बनाउने हो, इम्प्लिमेन्ट गर्ने कसले? जनताले हो नि त। जनता नै अब त्यति इम्प्लिमेन्ट गर्न सक्दैन, त्यति अवेरनेस छैन भने त अब यो त पोलिसी मात्रै गरेर त हुने कुरा भएन होइन। त्यस कारणले हामीले इन्डिभिजुअल जनस्तरमा हामीले व्यापकता ल्याउनु पऱ्यो यो अवेरनेसको कुरा। अब अवेरनेस के हो त भने हामीले बुझ्नु पऱ्यो। जस्तै अवेरनेस भनेको यो कसरी सर्छ होइन, कस्तो मान्छेलाई धेरैले एफेक्ट गर्छ होइन, कस्ता मान्छेहरू मृत्यु हुनलाई बाध्य बनाउँछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै अब भनौँ कोही इम्युन कम्पिटेन्ट छ, इम्युन कम्पिटेन्ट भने जसलाई प्रतिरोधात्मक क्षमता एकदम दह्रो छ, कुनै अब प्रिमर्बिड कन्डिसन भन्छ, पहिले कुनै किसिमको रोग छैन रहेला सपोज होइन, त्यस्ता मान्छे त भित्र डर भयो नि त। अब त्यस्ता मान्छेलाई अब यो सङ्क्रमण भयो भने त्यस्तो एकदम डिटोरेट भएर त्यस्तो नराम्रो अवस्थामा नपुग्न सक्छ। जस्तै अब भन्दाखेरि यसलाई यो रोगलाई हामीले डिभाइड गर्दाखेरि जब सङ्क्रमण हुन्छ त्यसलाई 3टा स्टेजमा डिभाइड गरिन्छ क्या। एउटा फर्स्ट स्टेज भने एक्युट स्टेज हुन्छ। जस्तै यो एक्युट स्टेजमा तपाईँको के हुन्छ भने जस्ट रुगाखोकी जस्तै हुन्छ, सामान्य रुगाखोकी। त्यो चाहिँ सामान्य रुगाखोकी चाहिँ तपाईँको 80% जस्तो व्यक्तिमा रहने भयो। बाँकी 20% जो व्यक्ति छ नि, 20 जसलाई सङ्क्रमण 20% व्यक्ति, त्यो चाहिँ अब प्रोग्रेस हुन थाल्छ। सेकेन्ड स्टेजमा पुग्छ, कसैलाई थर्ड स्टेजमा पुग्छ। सेकेन्ड स्टेज भने कस्तो? रुगाखोकी मात्रै लाग्यो भने नाक घाँटीमा मात्र बस्ने भयो। अब पल्मोनिक स्टेज भन्छ। पल्मोनिक स्टेज भने छातीमा समात्न थाल्छ। पल्मोनिक भने लङ्स भनौँ न, फोक्सो होइन, त्यो फोक्सोको नली हुँदै फोक्सोमै जान्छ। अनि त्यस्तो स्टेजमा चाहिँ अब त्यसले फोक्सोमा सङ्क्रमण गर्ने हो। अब यो स्टेजमा पुगेपछि मान्छेलाई अलिक खतरा बढ्छ होइन। जस्तै कस्तो खतरा? उसलाई ज्यादा खोकी लाग्न थाल्छ, दम बढ्न थाल्छ होइन। अनि त्यसपछि आएर रगतमा यसो रगतमा जाँच गऱ्यो भने अक्सिजनको मात्रा कम हुन थाल्छ होइन। त्यो अक्सिजन मात्रा कम भयो भने बिरामीलाई त्यति होस नहुनसक्छ, तर जसलाई ह्याप्पी हाइपोक्सिया भन्छ क्या। जस्तै अब तपाईँ हाम्रोमा रगतको मात्रा अलि रगतमा अक्सिजनको मात्रा कम भयो भने सानो फ्याफा हुन्छ। अब यो अलिक पृथक भयो, त्यही भएर मान्छेलाई अवेर हुँदैन क्या। ह्याप्पी हाइपोक्सिया भन्छ र त्यो अब साधारणतया अब अक्सिजनको मात्रा 96-97% हुनेमा उसको 88-90सम्म आउँदाखेरि हि अर सी फिल्स कम्फर्टेबल जस्तो देखिन्छ क्या। त्यति अवेरनेस हुँदैन। अब यो स्टेजलाई नि क्रस गरेर अर्को स्टेजमा जान्छ नि, जसलाई हामीले चाहिँ हाइपर इन्फ्लामेटरी सिन्ड्रोम भन्छ। त्यो स्टेजमा गयो भने चाहिँ अब यसमा त फोक्सोमा निमोनिया हुने, पानी जम्ने, जसलाई ARDS भन्छ। अनि अर्गन फेलर हुने होइन। अर्गन फेलर भने यसले कलेजोलाई हान्न सक्छ, मृगौलालाई हान्न सक्छ, कति मान्छेको स्ट्रोक पक्षघात पनि हुन्छ होइन। यसमा कस्तो पक्षघात किन हुन्छ भन्दा यसमा त रगत बाक्लो भएर जाँदो रहेछ क्या। रगत बाक्लो भएर गएपछि नसाभित्र रगत जम्छ। त्यो रगत जमेर फेरि तपाईँ दिमागमा गयो भने त यो सारा शरीर चलाउने त दिमागले हो नि त। फेरि त्यो त त्यो सबै न्युरोन्सहरू हुन्छ, नसाको सेन्टर त दिमागमै छ। दिमागमा तपाईँको रगत जम्यो भने चाहिँ के हुन्छ? हात खुट्टा चल्दैन, त्यो स्थिति हुन्छ। हो, यो सबै स्थितिलाई हामीले जनस्तरमा राम्रोसँग बुझाइदियो भने जनता त अटोमेटिकली डराइहाल्छ नि। जनतालाई त्यो बुझ्नु पऱ्यो नि त। उसले नबुझ्दाखेरि बिग्रियो हो क्या। अब यहाँ चाहिँ कस्तो भयो नि, अब सरकारले लकडाउन गर्यो भने डराएर घरभित्र बस्नुपर्ने भने जस्तो मात्रै भयो। खोल्यो भने अब जे गरे पनि हुन्छ भन्ने जस्तो भयो। यो होइन खास। यो त सरकारले त रुल्स त इम्पोज गर्ने हो, त्यसलाई कन्टिन्यू गर्ने त जनस्तरमा आफू लाग्नु पर्यो। जस्तै अहिले लकडाउन लिफ्ट गरेको छ होइन। यो लिफ्ट गरेको मतलब भने अब नाचे नि हुन्छ, हिँडे नि हुन्छ, डुले नि हुन्छ, सिनेमा थिएटरमा गए नि हुन्छ, जे गरे त्यो त अर्थ होइन नि त। इन्फेक्सनको नम्बर त बढाइ छ होइन। अब यसलाई हामी कसरी सम्बोधन गर्नु पर्यो भने जस्तै जुन तपाईँले भन्नुभयो सरकारले नीति नियम बनाउने, एक्ज्याक्टली हजुर, अनि जनताले त्यसलाई पालन गर्ने। अनि लकडाउन घोषणा गर्दाखेरि लुकेर बस्ने र खुकुलो गरिसकेपछि खुलेआम हिँड्ने जुन कुरा उल्लेख गरिरहनु हुँदाखेरि के सञ्चार माध्यममा पनि बारम्बार सूचना प्रभाव भइरहेको छ र हाम्रो टेलिफोनको रिङटोनमा पनि आइरहन्छ नि त कोरोनाको कसरी बस्ने, कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, सामाजिक दूरी कायम गरौँ, मास्क प्रयोग गरौँ र सेनिटाइजर युज गरौँ भन्दै पनि दिन प्रतिदिन सङ्क्रमित बढिरहनुमा चाहिँ के तपाईँ जनतालाई मात्रै दोषी सम्झिनुहुन्छ कि यसमा सरकारको पनि केही कमी कमजोरी छ? होइन, अब यो राम्रो क्वेसन सोध्नुभयो। अब यसमा चाहिँ कस्तो हुन्छ भने सरकारको व्यवस्थाको कुराहरू आउँछन्। अब यसमा अब अलिकति राजनीतिको पनि कुरा आयो फेरि यसमा है। कसरी राजनीति मिसिन्छ भने अब सरकार पनि अब विभिन्न किसिमको हुन्छ। जस्तै अब यो जुन कोरोना उत्पत्ति भयो नि, कोरोना त तपाईँको चाइनाको वुहान भन्ने सिटीबाट सुरु भयो होइन। अब हामीले सोच्नु पर्छ रेट्रोस्पेक्टिभ हिसाबले, जहाँ यसको उत्पत्ति हो त्यहाँ कसरी यसरी कन्ट्रोल भयो त
हैन जहाँ फैलेर गएको छ अरू ठाउँमा टाइम किन बनाए त भन्दा चाहिँ लिबर्टी र फ्रिडमले पनि अलिकति असर पार्दो रहेछ के जस्तो अहिले अमेरिका त डेमोक्रेसीको कुरा गर्छ नि त्यहाँ त बेसरी अहिले अमेरिकामा बेसरी इन्फेक्सन बढायो बेसरी मान्छे नि मरेको थियो नम्बर 1 अहिले आजभोलितिर 2 लाख रेट पुगिसक्यो अब यो एट द एन्ड अफ यो इयरमा चाहिँ तपाईँको 4 लाख जस्तो पुग्छ भन्दैछ तर पनि उनीहरूले फ्रिडम छोडा छैन हामी यसरी नै हिँड्छौँ भन्छौँ यो फ्रिडमकै नारा लिएर ट्रम्पले जित्दैछ भन्ने कुरा नि आएको छ होइन अब त्यो त्यतातिर लाग्नु भएन अब हामीले कन्ट्रोल गर्ने हाम्रो जस्तो देशमा चाहिँ कन्ट्रोल गर्ने एकदम इम्पोर्टेन्ट छ किनभने यहाँ चाहिँ अब हेल्थ केयर फेसिलिटीहरूको कुराहरू आउँछन् होइन जस्तै हामीले त अब विकसित देशलाई हामीले कम्पेयर गर्न सक्दैनौँ नि त होइन अब जस्तै भटाभट मान्छे मर्न लाग्यो भने त तिनीहरूलाई राख्ने तिनीहरूलाई व्यवस्थापन गर्ने ठुलो समस्या हुन्छ होइन जस्तै हेल्थ केयर डेलिभरी सिस्टमको कुराहरू आए होइन अनि ह्युमन रिसोर्सेसको कुरा आयो होइन तपाईँको हस्पिटल बेड अकुपेन्सीको कुराहरू आए होइन यी त तमाम चिजहरू त अहिले तपाईँको फुलफिल जस्तो देखिसकेपछि अब लाखौँको सङ्ख्यामा तपाईँको अब भनौँ न अब इन्फेक्सन बढ्न थाल्यो भने अब सयौँको सङ्ख्यामा त मान्छे त मर्न थाल्छ आइसियु रिक्वायरमेन्टको कुराहरू आउँछन् यी सबलाई कसरी हामीले म्यानेज गर्ने त त्यो कुराहरू आयो नि त अब त्यसको लागि पोलिसी मेकिङबाट अब सरकारले चाहिँ स्ट्रिक्ट इम्पोज पनि गर्नुपर्छ क्या सरकार लिबरल भएर हुँदैन जनता भने त कुमालेको माटो जस्तो हो जता चाहिँ बङ्गाइदियो त्यो बङ्गिन्छ त्यसलाई कसरी अब भाँडो बनाउने भन्ने कुरा त कुमालेको हातमा छ नि त त्यस कारणले रुल्स एन्ड रेगुलेसन स्ट्रिक्टली इम्पोज गर्नैपर्छ होइन अब इम्पोज मात्र गरेर भएन अब जस्तो अब तपाईँले मलाई अब बोलाएर यहाँ अब सामाजिक सूचना सम्प्रेषणको कुरा गर्नु यस्तै एउटा अभियानै चलाउनु पऱ्यो ठाउँमा टोलमा विज्ञ मान्छे जसलाई अब विश्वास गरेका छन् जनताले त्यस्ता मान्छेहरू गर्नु पऱ्यो होइन एबिसिडी अब अभिज्ञ मान्छे अब भन्न त अब त्यो अर्थ लगाएर भन्नु यहाँ भएन अब जस्तै अब यो सामाजिक अब यो सम्प्रेषण जुन छ नि कुराहरूको सम्प्रेषण गर्न विज्ञ मान्छे नै चाहिन्छ अब फलानु अब ढिस्कानु अब पोलिटिसियन ल्याएर भनौँ त भनेर मिल्दैन क्या पोलिटिसियनको काम भनेको त त्यो त घोडालाई दौडाउने काम हो नि त होइन त्यो त माथि बसेर टप लेभलमा पोलिसी बनाउने काम हो भित्र इम्प्लिमेन्ट गर्ने त विज्ञताले चाहियो नि जनताले बुझ्ने हो त विज्ञ मान्छेले बुझ्ने हो नि त फलाने ए भन्ने मान्छे कम्युनिस्टको मान्छे बी भन्ने मान्छे काङ्ग्रेसको मान्छे भनेर कम्युनिस्ट र काङ्ग्रेसको ट्याग ल्याएर नेता ल्याएर यस्तो कुरा जोड्न हामीले चाहिँ एकदमै कन्सियसली जानुपर्छ यो अहिले हामीले टाइम बाइङ भन्छ क्या यसलाई यो टाइम बाइङमा हामीलेसँग टाइम राम्रोसँग बाइ गर्न सकेन भने यसको पेनल्टी हामीले पाउनेवाला छौँ हेर्नु अब यो टाइम बाइङ कसरी गर्ने भन्दाखेरि चाहिँ सर्टेन मान्छेहरू जो कोर अब यसमा विज्ञता हासिल गर्छ ती मान्छेलाई प्रमोट गर्नु पऱ्यो होइन प्रमोट गर्नु पऱ्यो प्रमोट गरेपछि अब तपाईँको एउटा भेला त अब भेला पनि सोसियल डिस्टेन्सिङकै भेला अब त्यति भेला गरेर पनि काम छैन होइन एउटा त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट बनाएर टक सो भनौँ अथवा के भनौँ अब इलिट वर्गहरू ल्याएर आफूले भन्ने झन् हेर्नु साधारण मान्छेले बुझ्दैन मैले घरमा मम्मीलाई मास्क लाऊ भन्नलाई मैले 10 दिन लाग्छ कहाँ बुझ्छन् वाइफलाई मास्क लाऊ भन्नलाई 15 दिन लाग्छ कहाँ बुझ्छन् बुझ्नेवालै छैनन् रिमाइन्ड गरिराख्नुपर्छ नबुझ अब कहिले देख्यो भने गाली गर्ने होइन मास्क लाऊ मान्छेको मन त हो नि माइन्ड सेटिङ भनेको कस्तो नि एकचोटि भने बुझ्दैन बिर्सिन्छ दोस्रोचोटि भन्यो भने अलि हो कि भने जस्तो हुन्छ तेस्रोचोटि भन्दै गरेपछि दिमागमा प्रिन्ट हुन्छ साँच्चीकै ठिकै कुरा भनिरहेछ भन्ने हुन्छ नि त त्यो त अब अहिले लेमेनले भन्यो भने त यसले मलाई अफेन्ड गरे हो कि जस्तो लाग्छ त्यसले भन्ने होइन जो फोकल मान्छे हो तिनीहरूले भन्नु पऱ्यो अब त्यस्तो कुराहरू आयो अब जस्तो प्रिभेन्सनको कुरा आयो अब यो ट्रिटमेन्टको नि कुराहरू धेरै छ हेर्नुहोस् प्राइमेरी प्रिभेन्सन सेकेन्डरी प्रिभेन्सन टर्सरी प्रिभेन्सन भन्छ यो हामीले बुझ्न जरुरी छ प्राइमेरी प्रिभेन्सन भनेको कस्तो भन्दाखेरि जब जस्तै अब उहानमा सुरुमा भयो कति डिसेम्बरतिर भयो होइन यहाँ आउँदै लगभग चैत वैशाखतिर लाग्यो भनौँ चैतमा भयो होइन चैतमा भयो 1-2वटा फाटा हुन त जनवरीमा नि एउटा केस त चाइनाबाट आएको देखियो होइन त्यो चाहिँ आयातित केस हो खास समुदायमा देखिएको त यो चैत वैशाखतिर त हो नि त होइन हो अब त्यतिखेर हामीले इन्टरप्ट गर्नु भने चाहिँ प्राइमेरी प्रिभेन्सन हो होइन त्यो बेलामा सुरुको दिनमै चैत 11 गतेदेखि नै 3 महिना लकडाउन त घोषणा गरे नि लकडाउन गरे अनुसार जनताहरू बाहिर निस्केनन् घरभित्रै थुनेर बसे तर पनि कोरोना कहर चाहिँ न्यूनीकरण भएन संक्रमितको संख्या कम भएन झन् दिन प्रतिदिन बढिरहेको छ मैले त्यही भन्दैछु त्यो पनि भयो साथै जनताहरूले जुन मास्कको प्रयोग गर्नु भनेको छ सबैकोसँग मास्क छ के उचित प्रयोग नभएको हो त मास्कको अब यसमा हामीले के बुझ्नुपर्छ भने नि यो यसको सोलुसन भने लकडाउन मात्रै होइन
हामीले यो एकदम क्लियर बुझ्नुपर्छ। लकडाउन त एउटालाई डिजिजलाई प्रोग्रेस हुनलाई डिले गर्ने माध्यम मात्र हो, त्यो स्टप गर्ने माध्यमै होइन। होइन, यो त कोरोना छ भएपछि कुनै न कुनै हिसाबले समाजमा यसले त प्रवेश गरिहाल्छ। अब त्यो लकडाउनको पिरियडमा हामीलाई टाइम बाई गरेर उचित व्यवस्था गर्न जान्नु पर्थ्यो, गरेनौँ क्या। त्यहाँ हामीले के गर्यौँ थाहा छ? हामीले गरे चाहिँ के भने नि, अब हाम्रो देशमा कोरोनै आउँदैन, टु भिजिट 2020 अझ ऊ गर्नुपर्छ, फ्री कन्ट्री हो भनेर भाषण गर्न थाल्यौँ। प्रब्लम त्यहाँनिर छ, हेर्नुहोस् त्यो सिरियसनेस होइन र त्यसरी म जान्न। अब भनौँ न अनभिज्ञता भनौँ अथवा के हो थाहा छैन है। अब त्यसरी जानु पनि हुँदैन। अब मान्छेले जाने त गर्दैन, नजानेर हुनु त हो नि सबै कुरा, सबै घटनाहरू अन्जानमा हुने हो क्या, होइन? जानेपछि त काम भइहाल्छ नि, नजानेर त बिग्रिने हो नि। हो, त्यस्तो बेलामा टाइम गर्ने बेलामा हामीले चाहिँ अब विभिन्न किसिमको अब कसैले अब अर्थोडक्स कुरा गरे। अर्थोडक्स भने अब सामाजिक अब रूढिवादी कुराहरू पनि आयो। कोही अब तातो पानी भन्ने कुरा आयो। यो तातो पानी खानु ठिक छ, ठिक छैन। तातो पानी खाएर त रोग त बिसाउँदैन, लागिसकेपछि त त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब त्यही कुरा भने मान्छे अलमल्ले, होइन? अब अर्को नेपालमा केही हुँदैन भने अलमल्ले। नेपालमा किन हुँदैन? कति त अब नेपालमा एकदम भित्र एकदम इम्युन बुस्टर छ, के छ, नेपाललाई छुँदैन अलौकिक जस्तो गरेर त्यसलाई अब प्रस्तुत पनि देखियो। अब यस्तो चिजहरूले चाहिँ जनतामा भ्रम पैदा गरे। त्यो भ्रम पैदा गरे चाहिँ कसो कुरा विश्वास गर्ने? फलानाले यो बनाएको छ, त्यसमा 1 महिना जाने, अर्कोले यो बनाएको छ, अर्को 1 महिना जाने, जाँदा जाँदा त रोग आइसक्छ। भएको त्यो हो नेपालमा। अब सुरुमै एउटा टास्क फोर्स डेभलप गरेर एकदम सिरियस टास्क फोर्स डेभलप गरेर त्यही हिसाबले ढाक गरे। चाइनामा यो कन्ट्रोल भएको कारण थियो। चाइनामा एक त तपाईँको माथि बस्ने मान्छे पोलिसी मेकर नि स्ट्रिक्ट छ, त्यही माथि गभर्मेन्ट एकदम स्ट्रिक्ट छ। अब उनीहरूले यस्तो वैज्ञानिक कुरा बाहेक अवैज्ञानिक कुरामा विश्वास गर्दैनन्। हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूमा सब कन्टिनेन्टमा चाहिँ वैज्ञानिक भन्दा अवैज्ञानिक कुरा हुन्छ नि, सामाजिक रूढिवादी यताउता हुन्छ नि, त्यो कुरालाई विश्वास गर्छौँ हामी, होइन? अब त्यसले पनि अलिकति असर पारेको देखिन्छ। अब गर्नुपर्ने कसरी कन्ट्रोल गर्ने भने चाहिँ अब प्रिभेन्सनको कुरा है मैले भने। अब भइसकेपछि रोग आइडेन्टिफाई जसलाई छ नि त्यसलाई अब आइडेन्टिफाई गर्ने, त्यो गर्ने भने टेस्ट गर्ने। अब टेस्टमा अब पिसिआर आरटिपिसिआर भन्छ हामीले। टेस्टको नि दुईवटा माध्यम छ, एउटा नाट भन्छ, एउटा आरटिपिसिआर भन्छ। अहिले संसारमा चलेको चाहिँ आरटिपिसिआर हो, होइन? अहिले जहाँ पनि गरेर हामीले गऱ्यो भने आरटिपिसिआर हो, होइन? टेस्टको सङ्ख्या बढाउने, एकदम जतिसक्दो बढाउने। त्यो बढाएको अर्थ के हुन्छ भन्दाखेरि तपाईँले पेसेन्टहरू जुन पोजिटिभ हुन्छ नि त्यसलाई आइडेन्टिफाई गऱ्यो नि त। आइडेन्टिफाई मात्रै गर्नु यसको ऊ होइन, सोल्युसन होइन। आइडेन्टिफाई गरेर सर्भिलेन्स गरेर ट्रेसिङ गर्ने, बुझ्नुभयो? ट्रेसिङ भनेको छ अझ सपोज तपाईँलाई ल भनौँ एक्जाम्पललाई अब कोभिड पोजिटिभ भएर, होइन? तपाईँमा त्यतिकै त होइन, कताबाट आएको तपाईँको अब जस्तै कन्ट्याक्ट ट्रेसिङ भन्छ, प्राइमेरी एक्सपोजर को छ त, होइन? तपाईँको साथीभाइ हुनसक्छ, हिजो अस्ति सँगै बसेर चिया खाएको अथवा खाजा खाएको, होइन? अब तपाईँले मास्क लगाउनु भयो कि भएन, के गर्नु, डिस्टेन्सिङ कसो, त्यो सबै अब क्यालकुलेट गरेर ट्रेसिङ गर्ने क्या। ट्रेसिङमा पनि तपाईँ के छ भने एक्सपोजर रिस्क क्राइटेरिया छ क्या। त्यो रिस्क क्राइटेरिया कसरी भन्छ भने जस्तै अब के भन्छ, ए भन्ने व्यक्तिलाई कोरोना पोजिटिभ भयो, बी भन्ने एक्सपोजर छ र दुइटैले मास्क लगाएको छैन भने त्यो धेरै हाई रिस्कमा पर्छ, बुझ्नुभयो नि क्या? र त्यो ए भन्ने व्यक्तिलाई तपाईँको के अरे पोजिटिभ छ, बी भन्ने व्यक्ति एक्सपोजर छ, तर ए भन्ने व्यक्तिले मास्क लगाएको छ भने त्यो लेस उसमा पऱ्यो। हजुर, जुन यो कन्ट्याक्ट ट्रेसिङ पिसिआर गर्ने कुरा उल्लेख गरिरहँदाखेरि के पिसिआर सबैले सजिलै गर्न सक्छन्? यो त अब यो यस्तो छ, पिसिआर गर्ने भनेको भइरहेको छ कि शुल्क लिएर भइरहेको छ कि हरेकले चाहिँ त्यो पिसिआर चाहिँ सजिलै गर्न सकिरहेको छ कि छैन? अब यस्तो छ, अब यो गभर्मेन्ट पोलिसीमा अहिले कसैको सिम्टम्स छ र अब कोही कन्ट्याक्ट ट्रेसिसमा प्राइमेरी एक्सपोजमा भल्नरेबिलिटी जोखिम उच्च छ भने स्वास्थ्य कर्मीको सिफारिसमा पिसिआर गर्नलाई सरकारले चाहिँ अहिले छुट गरेको छ, होइन? अब भोलिन्टरीली कसैले चाहन्छ भने अब आफ्नो पैसा एक्सपेन्ड गरेर पनि गर्ने अहिले नीति आएको छ, प्राइभेटहरूमा गर्छन्। त्यसको शुल्क निर्धारण गरेको छ, त्यही अनुसारले गरिरहेको थियो। जस्तै अब तपाईँलाई अब अहिले एक्जाम्पल भनौँ, तपाईँलाई अहिले सिम्टम्स छैन, अब तपाईँलाई मलाई जान्नु मन लाग्यो, होइन? मेरो घर अब रिस्कमा पर्ला, के गर्न म गइहाल्नु त टेस्ट गरौँ भन्यो भने त आफ्नो भोलिन्टरी उइसमा गर्न सक्नुभयो। अब कोही चाहिँ अब कन्ट्याक्ट ट्रेसिङमा पऱ्यो, कोही भल्नरेबल छ, सिम्टम्स छ,
अब कसैको सिफारिस स्वास्थ्यकर्मीको सिफारिसमा छ भने अब सरकारी स्वास्थ्य कार्यालयहरूमा गएर गर्न सकिन्छ। त्यो सरकारको त्यो नियम छ। त्यो सरकारले त अहिले तपाईँको गरेछ त अहिले 12-13 हजारको ल्याउन त गरिरहेछ त अहिले होइन। त्यस निःशुल्क रूपमा छ अहिले त सरकारकै उसमा गरिरहेछ होइन। तर त्यहाँ चाप बढ्यो भने चाहिँ यदि हुन्छ नि लक्षण देखा परेपछि मात्रै आउनु, यदि लक्षण देखा परेको छैन भने 14 दिन तपाईँ घरमै क्वारेन्टाइनमा बस्नु भनेर पनि कतिलाई फर्काएको घटनाहरू पनि होइन। यस्तो छ अब यो यस्तो छ अब जस्तै अब एक्सपोजरको क्राइटेरियामा अब कस्तोलाई ट्रेसिङ गरेर क्वारेन्टाइनमा राख्ने भन्ने हुन्छ। एउटा शब्द दुईवटा शब्द छ यसमा, क्वारेन्टिन भन्छ एउटा आइसोलेसन भन्छ होइन। जस्तै अब एक्जाम्पल ए भन्ने व्यक्तिलाई कोभिड पोजिटिभ आयो भने आइसोलेसन राख्ने भन्छ कि आइसोलेसनको क्राइटेरिया छ। अब तपाईँ होम आइसोलेसनमा बस्ने कि अब हस्पिटल आइसोलेसनमा बस्ने त्यो एउटा क्राइटेरिया त्यो बुझ्नु जरुरी छ। जस्तै होम आइसोलेसन भनेको कस्तो हो भने अब अहिले मैले भने नि एक्युट स्टेज भने नि अहिलेको कुरामा एक्युट जहाँ जसलाई रुगाखोकी मात्रै छ तपाईँले सास बढाए होइन होइन त्यो पल्स अक्सिमेट्री भन्छ यो यसमा अक्सिजनको मात्रै हेर्ने त्यो एडिक्वेट छ। एडिक्वेट भने पूर्ण रूपमा छ जति हुनुपर्ने होइन। अब त्यो अवस्थामा त तपाईँको त तल फर्दर डिटोरेट छैन भने बुझियो नि त। त्यो माथि सामान्य रुगाखोकी जस्तो मात्रै भयो त्यस्तो मान्छेलाई घरमै आइसोलेट गर्ने भनिन्छ। अब यसमा मैले एउटा कुरा भन्नु जरुरी छ। अब यहाँ कस्तो भने नि पहिला इटलीमा धेरै मान्छे मऱ्यो नि त्यो हामीले पाठ सिक्नुपर्छ क्या कसरी हो भन्ने। तिनीहरूले के गरेछन् भने पहिला अब सबै अब यो पढेर जान्ने भन्छ क्या, एउटा पढेर जान्ने एउटा पढेर जान्ने भन्छ क्या। पढेर जान्ने भने त प्लस पोजिटिभ आयो सबैले भर्ना गर्ने भन्ने कुरा आयो। अब पढेर जान्ने भने कस्तो कस्तोले भर्ना गर्ने भन्ने कुरा आउँछ क्या फेरि कुरा बुझ्नु नि। त्यसमा चाहिँ प्र्याक्टिकल कुराहरू आउँछ क्या। जस्तै सबै लगेर अस्पतालमा भर्ना गऱ्यो भने त ह्युमन रिसोर्सको प्रब्लम हुन्छ, ठुलो प्रब्लम हुन्छ। भोलि रियल चाहिने मान्छे भर्ना गर्न पाउँदैन क्या। अहिले त तपाईँको सुरुवात हो नि त, भोलि त यसको त बृहत्तर रूपमा त जानेवाला त प्रक्षेपण भइरहेछ नि। अब तपाईँले अब सामान्य अब खासखास गऱ्यो भनेर पोजिटिभ आयो भन्दैमा घाँटी खासखास गऱ्यो भने भर्ना त गर्नु पर्यो, त्यो क्राइटेरिया पर्दैन अहिले। अब कस्तोमा पर्छ त्यस्तो मान्छे त घरमै बस्ने, घरमा कसरी बस्ने त्यति बस्ने होइन फेरि त्यो पनि बुझ्नु पऱ्यो। छुट्टै कोठा, मास्क लगाउने, बुढाबुढीहरूलाई पनि कोही छन् भने घरमा मास्क लगाउने लाउन दिने, बाथरुम साथरुम छुट्टै राख्ने होइन। अब बाथरुमको कुरा पनि अलिकति जोड्नु पऱ्यो है। खास अब कस्तो छ भने यो भाइरस चाहिँ तपाईँको स्टडीले के देखाएको छ भने दिशा पिसा पनि देखाएको छ होइन। अहिलेसम्म जति पनि भएको छ हाछिउँ गर्दा खोक्दा त्यो म आउँदैछु त्यो म कुरा आउँदैछ होइन। भाइरस त अब दिशा पिसामा नि देखिएको छ तर स्टडीले के भन्छ भने दिशा पिसामा देख्यो भाइरस सर्दैन भन्ने आएको छ। तर यो सर्ने कसरी भन्दाखेरि हाछिउँ गर्दाखेरि यो ड्रपलेटबाट सर्छ क्या, ड्रपलेटबाट सर्छ। अब भाइरस अब कसैलाई छ भने यो ड्रपलेटबाट तपाईँको 2 मिटर डिस्टेन्ससम्म जान्छ भन्छ। त्यही भएर 2 मिटर सोसियल डिस्टेन्सिङ गर्ने भनेको कारण त्यो हामीले बुझ्नु पऱ्यो। अब यो ड्रपलेटबाट सर्ने कुरा हो एउटा। अनि बिचमा चाहिँ अलिक कन्फ्युजन पनि क्रिएट भयो क्या, हावाबाट पनि सर्छ कि भन्ने जस्तो कुरो नै आयो फेरि। यो धेरै कन्फ्युजन थियो हेर्नु, डब्लुएचओले पनि अलिकति कन्फ्युजन गर्दा गर्दै अहिले चाहिँ हावाबाट सर्दैन भनेर आएको छ। हावाबाट सर्ने भए त मान्छे सखापै हुनुपर्छ नि त होइन। त्यो हावामै फ्लोट गरे भने त सबै लिन त हावै हो, त्यो त अलिकति झन्डै भयावह स्थिति आयो नि। अब के भन्छ भने यसको पार्टिकल चाहिँ केही समय होइन हावामै बस्छ अनि त्यसपछि तल जान्छ भन्छ क्या। त्यही भएर तपाईँले अब केही चिजहरू छुँदाखेरि ध्यान दिनु पऱ्यो है। किनभने तपाईँ त्यहाँ कोही मान्छे कोभिड पोजिटिभ आयो चाहिँ हाछिउ गऱ्यो त्यहाँ गएर त्यो कोरोना भाइरस बसेको छ। अब बी भन्ने व्यक्ति आयो त्यहाँ छोइदियो भने त हाप्नु पऱ्यो। अब त्यो हात भन्ने चिज कस्तो हुन्छ नि इन्भोलन्टरीली चल्ने चिज हो नि त अज्ञात रूपले चलिरहन्छ। कहिले नाकमा लगेर हुन्छ, कहिले मुखमा लगेर हुन्छ होइन। कति मान्छेको नाक कटाउने बानी हुन्छ, सिधै कुरा अनि त्यो गयो नि त। त्यही भएर सेनिटाइजर गर्नु भन्ने कुरा थियो। अब यो सेनिटाइजरमा नि अब धेरै अब भ्रमहरू छन् है। अब सेनिटाइजर लगाएर हात पोल्यो, हात डढ्यो, के गऱ्यो त्यो अर्कै पाटो भएको एलर्जी भएको त्यो घटनाहरू पनि छ। जो सेनिटाइजर युज गर्ने बित्तिकै चाहिँ हात पोल्ने जमजमाउने हुने भएको र साबुन पानीले धुँदाखेरि चाहिँ त्यो नभएको त्यो यस्तो छ। तपाईँको सेनिटाइजर गर्दाखेरि जुन सेनिटाइज गर्ने तत्त्व हो त्यो चाहिँ अल्कोहलको मात्राले गर्ने हो होइन। अब जेनरली अब अल्कोहल पर्सेन्टेज 60% भन्दा माथिको चाहिन्छ भन्ने नियम छ। जति कन्सन्ट्रेसन भयो त्यो त अलिअलि पोलिहाल्छ। अब त्यसपछि अब कम्पनीको फर्मुलेसनमा नै अलिक फरक होला। अब त्यो एक्ज्याक्टली अब थाहा भएन त्यो कुरा। अब त्यो कसै कम्पनीबाट निकाल्ने चिज कमसल पनि हुनसक्छ, त्यो अर्कै पाटोको कुरा। तर हामीले बुझ्नुपर्ने के हो भने सेनिटाइज गर्नुपर्छ अथवा सेनिटाइज कसैलाई एलर्जी छ भने सेनिटाइजर पनि हुनसक्छ। कसैलाई एलर्जी त मान्छेको जिउ हो, निस्कने पनि एलर्जी हुन्छ
हैन। त्यस्तो छ भने साबुन पानीले धुने, हात बारम्बार धुने, त्यो बानी चाहिँ गर्नुपर्छ। हजुर, जुन यो सेनिटाइजर र मास्कको कुरा गरिरहँदाखेरि तपाईँले भर्खर पनि भन्नुभयो हाछ्यु गर्दाखेरि ड्रप्लेट्सबाट चाहिँ यो सर्ने हो भन्नुभयो र 24 घण्टा मास्क लगाउनु आवश्यक छ कि छैन, अब एक्लै हिँड्दाखेरि पनि मास्क लगाउनु आवश्यक छ कि छैन, यो मास्कको उचित प्रयोग चाहिँ कसरी गर्न सकिन्छ त्यो एकचोटि बताइदिनुहोस्। अब एउटा हामीले बुझ्नु मास्क लगाएर हानि छैन है, मास्क लगाएर सकिन्छ भने हानि छैन। मास्क लाउँदै गरेपछि मान्छेले के हुन्छ ब्रेनले चाहिँ लाउनुपर्छ भन्ने सिकाइरहेको हुन्छ, एउटा त्यो पाटो हो। तर अब व्यावहारिक पक्षमा सधैँ लाउनु पर्दैन त्यो कस्तो बेला लाउनु पर्यो भने अब जस्तै अब कोही हाइली अब भल्नरेबल ग्रुप छ। भल्नरेबल ग्रुप भनेको कस्तो, अब म डाक्टरको हिसाबले म वार्डमा गइरहेको छु, मैले मास्क लाउनु पऱ्यो परेन हैन। अब म यहाँ कुरा गरेको छु, तपाईँ नजिक बस्नु, मैले नपर्छ, त्यही भएर मैले खोलेँ एटलिस्ट 2 मिटर डिस्टेन्समा राखेर हैन। अब तपाईँ पनि अब कोभिड पोजिटिभै भयो त मैले लाउनु पर्थ्यो, रिस्क त लिने कुरा आएन नि त। हो, त्यो हामीले बुझ्नु पऱ्यो के हो भने तपाईँ एक्लै बसेको छ नि पर्दैन, कोठामा एक्लै बसे पर्दैन। त कोठामा बारम्बार कोही मान्छे आउने जाने छ, तपाईँ अब भल्नरेबल ठाउँमा काम गर्नुभएको छ, जोखिमपूर्ण ठाउँमा काम गर्नुभएको छ, आफ्नो लागि होइन यदि छ भने पनि अरूले नसरोस् भने चाहिँ लाउनु पऱ्यो। किनभने कस्तो देखिन्छ भने कसैले टेस्ट गरेको छैन तर ऊ एसिम्टोमेटिक क्यारियर हुनसक्छ क्या। अब इन्फेक्सनको दुईवटा पार्ट हुन्छ, एउटा एसिम्टोमेटिक क्यारियर जसलाई लक्षणै छैन, दोस्रो सिम्टोमेटिक क्यारियर जसलाई लक्षण छ। हामीले थाहा पाउँछ सिम्टम्सबाट हो नि त। आम पब्लिकले कसरी थाहा पाउँछ भने मलाई ज्वरो आयो कोरोना छ कि भन्ने थाहा हुन्छ त हो नि, मलाई केही पनि छैन भने त मैले त थाहा पाउँदैन मलाई छ कि छैन भने त हो। त्यही भएर अब भल्नरेबल ग्रुप छ, त्यस्तो अब जोखिमपूर्ण ठाउँमा काम गरिरहेछ, डे टु डे अब इन्टरेक्सन त्यसरी नै भइरहेछ भने अब कोही मान्छे आवाज जावज गरिरहेछ भने लाउनु बेटर, लाउनुपर्छ। त्यसको अर्थ के भने यदि इन्फेक्सन छ भने आफूलाई त भयो तर नसरोस् भनेर। अनि अब जस्तै अब तपाईँ मासमा हेरिरहनु भएको छ, ग्रुपमा हेरिरहनु भएको छ हैन, अनि हुलहालमा लाउनु बस्नु भएको छ भने त लाउनु पऱ्यो त नलाएर हुँदैन त्यो। त्यसको दुईवटा पक्ष त, आफूले अरूलाई पनि नसार्ने, अरूबाट आफूले पनि नसार्ने। हजुर, जुन यो मास्कको प्रयोग गरौँ, रोग सर्न सकिन्छ, महामारी बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ, मर्ने मान्छे पनि मरिरहेको छ भन्दाखेरि चाहिँ जनताहरू अहिले आक्रान्त भइरहेका छन्, सर्वसाधारणहरू डराइरहेका छन् केही गर्नको लागि। कोहीसँग भेट्दाखेरि पनि कोरोना लाग्यो कि, यो मैले मास्क प्रयोग गर्न बिर्सेँ, अब मलाई सङ्क्रमण हुने हो कि भन्ने जुन यो डर भइरहेछ नि, मानसिक रोगी जस्तो भइरहेछ, यो अवस्थामा चाहिँ कसरी बच्न सकिन्छ र त्यो समस्यालाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ? अहिले संसारमा एकदम राम्रो क्वेसन सोध्नुभयो भने संसारमा सबभन्दा ठुलो अहिले समस्या भनेकै मृत्युको डर हो। किन दिन प्रतिदिन जहाँ त्यही मरेको मात्रै सुनिरहेछ हैन। अब नेटमा आइरहेछ, अहिले त वर्ल्डोमिटर भनेर निकालेको, त्यसमा सबै डाटा आइरहेको, अनि मान्छेले सबै बिहान उठ्ने बित्तिकै यति अमेरिका यति मऱ्यो, फलानामा यति मऱ्यो होइन, ब्राजिलमा यस्तो मऱ्यो भन्ने मात्रै सुने। अहिले त झन् इन्डियाको समस्या आइरहेको छ। इन्डियामा लगभग अहिले 1 लाखको दरले अब डेली रेकर्ड हुन थाल्यो, 1200-1300 त मान्छे मरिरहेछ। अब मान्छेले कस्तो हुन्छ, मान्छेलाई हिट गर्ने भनेको चाहिँ मृत्युले मात्र हुन्छ क्या, नत्र मृत्युले मात्र हुने हो त। त्यसो नहुँदो त रुगाखोकी त पहिला पनि लाग्थ्यो नि, मान्छेलाई लाग्थेन र? मान्छे कोही डराएको थियो त? डराएको थिएन नि, यो त मर्दैन भन्ने थियो नि त। त्यो एउटा फोबिक साइकोलोजीले मान्छेलाई आक्रान्त बनाइरहेको छ क्या। अब हामीले यसमा बुझ्नुपर्ने के हो भने एउटा चाहिँ के नलाग्नु राम्रो, धेरै राम्रो, लाग्नु पनि हुँदैन, तर लाग्दैमा खासै केही हुँदैन भन्ने एउटा साइकोलोजी चाहियो। त्यो कसरी हामीले भन्ने भन्दाखेरि अब डाटाले भन्ने कुरा, तथ्यले भन्ने कुरा हैन, विश्वव्यापी मान्यतामा के चलिरहेछ त्यो हेर्ने कुरा। यसमा चाहिँ कस्तो छ भने कसैलाई कोरोना भयो भने पनि अब लगभग 80% मान्छेले केही पनि हुँदैन। हामीले यो बुझाउनु जरुरी छ हेर्नु हैन। हामीले यो बुझाए हैन अनि जनता डराइहाल्छ, लाग्ने बित्तिकै वा के भयो सातो पुत्लो उठ्छ मान्छेलाई। 80% मान्छे जस्तोलाई केही पनि हुँदैन है। उही सामान्य मरिरहेको छ नि, त्यो चाहिँ कुन उमेरको र कस्ता म आउँदैछु त्यो अहिले है। 80% जस्तो मान्छेलाई खासै केही पनि हुँदैन। अब 20% मान्छे जुन छ नि, 20% जस्तो ए मान्छे चाहिँ अलिकति भल्नरेबल हो, त्यो पनि मर्ने जोखिममा मरिहाल्छ भन्ने हुँदैन, तर जोखिम बढ्यो। अब अहिले मैले भने नि त्यो स्टेज 2 स्टेज 3 को कुरा गरेँ नि। अब त्यस्ता मान्छेहरू जो अलरेडी पहिले अब कुनै रोगले आक्रान्त छन्, भनौँ न कसैलाई सुगर होला हैन, सुगर मात्र भएर भएन, कन्ट्रोल नभएको सुगर होला हैन, कन्ट्रोल भयो त नर्मल जस्तै भयो नि, कन्ट्रोल नभएको सुगर होला अथवा प्रेसर होला कन्ट्रोल छैन, अब मुटुको समस्या छ हैन, किडनीको समस्या छ, अब कुनै दीर्घकालीन औषधि खाइरहेछ हैन। दीर्घकालीन औषधि जस्तो किडनीको बिरामी हुँदाखेरि दीर्घकालीन औषधि अब खान्छन्, जसले चाहिँ इम्युन सिस्टम भन्छ नि, शरीरको प्रतिरोधात्मक क्षमता त्यो चाहिँ डाउन गर्ने औषधिहरू हुन्छन् क्या।
त्यस्तो खाइरहेछ भने यस्ता यो आज कसैले अब भनौँ क्यान्सरको औषधि खाइरह होला होइन, क्यान्सरै लागिरह होला, त्यस्तो मान्छेलाई चाहिँ के भने इम्युन सिस्टम चाहिँ अलिकति क्षयीकरण भएर गएको हुन्छ, अलिक कमजोर भएर गएको हुन्छ। र एल्डरली पेसेन्ट्स होइन, अलिक बुढो मान्छे अनि भनौँ न अब बच्चा पनि भनौँ जसको इम्युन सिस्टम त्यति बुस्ट भइसकेको हुँदैन, त्यस्ता मान्छेहरू चाहिँ अलिक भलरेबल ग्रुपमा पर्छन् होइन। त हामीले जोगाउने भने त्यस्ता मान्छेहरूलाई अहिले मैले मास्टर्सको कुरा गरेँ नि, ती चाहिँ त्यस्ता मान्छेलाई लक्षित धेरै हुनु पऱ्यो, हुन त सबैलाई पऱ्यो, ती मान्छेलाई फोकस्ड हुनु पऱ्यो। किनभने तिनीहरूलाई लाग्यो भने त अरूलाई भन्दा त 80% नपर्न सक्छ नि त। अहिले भने मैले 20% पऱ्यो भने त उसको त फेट त अननोन। अहिले अमेरिकामा, बेलायतमा, यो बेल्जियममा सबै स्ट्याटिस्टिक्स हेर्नुभयो भने त्यो तपाईँको त्यो जेरियाट्रिक पेसेन्टहरू जो चाहिँ केयर सेन्टरमा बस्छन् तिनीहरू मान्छे धेरै मरेका छन्। अनि तिनीहरूको त इम्युन प्रब्लमले त हो नि, इम्युन प्रब्लम हो। त्यस्ता मान्छेलाई हामीले चाहिँ अलिकति गर्नु पऱ्यो। अब जनतामा पनि हामीले त्यो 80% हामी बाँच्छौँ है भन्ने किसिमको मेसेज जान सक्नु पऱ्यो क्या। हामीले त लागेपछि मर्छ मात्रै भनेर मेसेज गरेर त बिगार्ने कुरा होइन। अब यसमा साइकोलोजिकल कुराहरू आउनु पऱ्यो होइन। अब यसमा त अब इकोनोमिक्स कुराहरू नि गाँजिया छन्। फेरि भनिरहँदाखेरि कोरोनालाई हामीले किन सामान्य रूपमा लिन सक्दैनौँ, किन महामारीको रूपमा चाहिँ अहिले लिइरहेका छौँ होइन। अब यस्तो छ, अब यो कुनै पनि रोगको 3टा स्टेज हुन्छ, 4वटा भनौँ न अझ होइन, 4वटा रूप हुन्छ। एउटा स्पोरेडिक भन्छ। स्पोरेडिक भने कस्तो कुनै रोग लाग्यो कुनै ठाउँमा एक ठाउँमा मात्रै देखियो, स्पोरेडिक हो, खासै देखिएन। अनि अर्को रोग हुन्छ भने एन्डेमिक भन्छ। एन्डेमिक भने कुनै ठाउँमा देखिरहेछ होइन। जस्तै अब पहिला तपाईँको पाहाडतिर हिमालतिर गलगाँड भन्ने देखिन्थ्यो नि, त्यो एन्डेमिक भयो होइन। अनि इपिडेमिक भन्ने हुन्छ क्या। इपिडेमिक भने एक ठाउँमा देखियो तर देखिँदा धेरै ठाउँमा देखिन थाल्यो देशभित्र, त्यो त इपिडेमिक हो त्यो होइन। जस्तै कलेरा इपिडेमिक भन्ने भयो एकचोटि, कलेराले पनि मान्छे इपिडेमिक राष्ट्रिय रूप लियो नि, कुनै चिज राष्ट्रिय रूप लिन्छ क्या रोगले। इपिडेमिक एकदम एउटा गाउँमा देखियो, सहरमा देखियो, देखिँदैन देशमा देखियो, तर अन्तर्राष्ट्रियकरण भएन, त्यो चाहिँ इपिडेमिक भयो। अब पेन्डेमिक भने चाहिँ कस्तो हुन्छ नि, पेन्डेमिकले ठ्याक्कै नेपाली चाहिँ वर्ड चाहिँ महामारी हो होइन, इङ्ग्लिसमा चाहिँ पेन्डेमिक भन्छ। पेन्डेमिकले चाहिँ एउटा देश भन्दैन, एउटा गाउँ भन्दैन, एउटा सोसाइटी भन्दैन, एउटा तपाईँको देश भन्दैन, महादेश भन्दैन, पुरा विश्व भन्छ क्या कुरो बुझ्नु। अब यो व्यापक भयो क्या, यो अन्तर्राष्ट्रियकरण भयो। यो पेन्डेमिक त पेन्डेमिकै हो, हामीले भन्ने होइन, रोगै पेन्डेमिक हो, यो महामारी नै हो। अब महामारी भनेर त एउटा त तपाईँको आँधी तुफान जस्तै हो, त्यसमा हामी बच्ने हो क्या। तपाईँको सम्पूर्ण ज्वरबाट आएपछि त के हुन्छ, त्यस्तै त हो नि त। टाइफोनहरू जान्छ, साइक्लोनहरू जान्छ, सुनामी जान्छ होइन। सुनामी त सुनामी हो नि, तर घरबार त आफूले मिलाउनु पऱ्यो नि त, त्यसलाई इभ्याकुएट गरेर होस् कि होइन, स्थानान्तरण गरेर होस् कि, त्यो त गर्नु पऱ्यो नि त। पेन्डेमिकबाट हामी अछुत हुँदैन, त्यो हाम्रो बसमा पनि छैन हेर्नुहोस्। तर यसको डिजिज कोर्स आफ्नै गतिमा जान्छ। कुनै समयमा हर्ड इम्युनिटी भन्छ हेर्नुहोस् है, एउटा हामीले बुझ्नु जरुरी छ। हर्ड इम्युनिटी भने कस्तो भने व्यापक भएपछि शरीरले त्यो रोगलाई चिन्दै जान्छ क्या। अहिले हामी चिनिसकेका छैन, चिन्ने क्रममा गइरहेछौँ क्या। शरीर पनि एउटा त्यस्तै चिज अटोमेटिक चिज छ कि, शरीरले चिन्दै जान्छ, त्यसलाई रिकग्नाइज गर्दै जान्छ। त्यसको विरुद्ध तपाईँको इम्युनिटी भन्छ त्यसलाई, एन्टिबडी भन्छ है, त्यो बनाउँदै जान्छ। अनि त्यसलाई फाइट गर्ने अस्त्र हामी भित्र डेभलप हुन्छ। त्यो एउटा हर्ड इम्युनिटी कन्सेप्ट आइरहेछ। हर्ड इम्युनिटी भने आज भोलि नै बन्दैन त्यो। त्यो कहिले बन्छ भन्दाखेरि पुरा तपाईँको कन्ट्रीमा पपुलेसनमा 60-70% इन्फेक्सन भएपछि मात्रै बन्छ, त्यसलाई टाइम लाग्छ हर्ड इम्युनिटी बनाएर। यो तपाईँको यो रोगलाई क्योर गर्नलाई 2-3वटा उपाय छ हेर्नुहोस्। एउटा उपाय भनेको तपाईँले कन्ट्रोल गर्ने मेकानिजम हो, अर्को उपाय भनेको भ्याक्सिन हो, अर्को उपाय भनेको हर्ड इम्युनिटी हो। हर्ड इम्युनिटी आइसकेपछि बिस्तारै बिस्तारै रोग आफै यसको व्यापकीकरण चाहिँ न्यूनीकरण भएर जान्छ। किनभने शरीरले आफैले त्यसलाई चिन्दै जान्छ, फाइट गर्दै जान्छ, अनि तपाईँको सामान्य रुगाखोकी भएर बस्छ। तपाईँको अहिले हामीले यो शताब्दीमा यो तपाईँको यो पेन्डेमिक देख्यौँ, यस्तो पेन्डेमिक पहिला पनि आएको छ हेर्नुहोस्। जस्तै तपाईँको 1918मा सुरु भयो स्पेनिस फ्लू भनेर। स्पेनिस फ्लूले तपाईँले अझ पनि गुगल्समा जानुहोस्, स्पेनिस फ्लूले 50 करोड मान्छेलाई इन्फेक्ट गरेको थियो वर्ल्डमा 100 वर्ष अगाडि। त्यो बेला वर्ल्डको पपुलेसन कति थियो होला र ल भन्नुहोस् न। अहिले तपाईँको 7 अरब छ होला, त्यो बेला 3-4 अरब हुँदाखेरि
तपाईँको 50 करोड मर्दाखेरि 5 करोड मान्छे मर्यो, 50 करोड इन्फेक्सन हुँदाखेरि 5 करोड मान्छे मरेको छ। हजुर त्यो कसरी आफै त्यो आफै पेन्डेमिक त्यसमा भ्याक्सिन त आएन त्यतिखेर। अहिले त साइन्टिस्टहरूले ट्राई गर्दैछ अब यसको रिलायबिलिटी एफिकेसी आउटकम के हुन हेर्ने बाँकी छ है। अब त्यतिखेर त अब भ्याक्सिन सेक्सिनको कन्सेप्ट थिएन। अब त्यो आफै कसरी भयो भन्दाखेरि हर्ड इम्युनिटी डेभलप भयो। अब हर्ड इम्युनिटीको कन्सेप्टमा गयो भने राज्यले ठुलो नोक्सान बेहोर्नुपर्छ हेर्नुहोस् होइन। हर्ड इम्युनिटी कन्सेप्टमा गयो भने राज्यको पपुलेसन त मर्न पऱ्यो त धेरै, को तयार हुने? अहिलेको सिचुएसनमा मर्ने कि औषधि बनाउने? पहिला पो त औषधि बन्थेन र मर्ने भन्ने कुरा आयो त। जुन अहिले भ्याक्सिन पनि बनिसकेको छैन, प्लाज्मा थेरापी भर्खर सुरु हुँदैछ, अहिलेको अवस्थामा चाहिँ सङ्क्रमितहरूको उपचार के कसरी भइरहेको छ? धेरै राम्रो क्वेसन सोध्नुभयो। अब हेर्नुहोस् यसको ठ्याक्कै औषधि छैन, रोगको ठ्याक्कै औषधि छैन। रोगको समस्या अनुसारको के औषधि दिने भन्ने विधिहरू चाहिँ छन्, यो बुझ्नु पऱ्यो पहिला है। रोगको ठ्याक्कै औषधि भने चाहिँ भ्याक्सिनै हो। रोग आयो त्यसलाई ढङ्गै ढाल्ने हो, तपाईँ इम्युन बनाउनु त्यसको एगेन्स्टमा त्यो छिर्ने बित्तिकै त्यसले कामै गर्न सक्छ, त्यो ठ्याक्कै भयो। अब तपाईँलाई रोग लागेपछि फोक्सो समात्यो, इन्फेक्सन बढ्यो, अब त्यो विभिन्न किसिमको रासायनिक परिवर्तन हुन लाग्यो, त्यो रासायनिक चिजहरूबाट फर्दर डिटरेट नहोस् भनेर त्यो किसिमको व्यवस्थापन चाहिँ छ। जस्तै अब के छ भन्ने कुरा आयो। सामान्य त्यही अहिले भने जस्तै तपाईँको एक्युट स्टेजमा सामान्य रुगाखोकी लाग्यो भने तपाईँ त्यही अब रुगाखोकी औषधि खाने हो। हेर्नुहोस् रुगाखोकी औषधि दिइरहँदाखेरि उपचार भइरहँदा लक्षण अनुसार उपचार गरिरहँदाखेरि के हाम्रो शरीरबाट त्यो कोरोना भाइरस नष्ट भएर जाने हो कि त्यसलाई निर्मूल गर्ने अब म त्यो आउँदैछु रहिरहन्छ कि के हो? त्यो म त्यो आउँदैछु। धेरै राम्रो क्वेसन छ, इन्ट्रेस्टिङ भइरहेको छ। अब सुरुमा जाने त्यो रुगाखोकी औषधि खाने हो है। अनि त्यसपछि अब त्यो सामान्यतया तपाईँको अब भन्नलाई त अब ठ्याक्कै अब सिम्पटम्स देखेको 10 दिन जस्तोमा तपाईँको भाइरस हराएर जान्छ भन्छ, निको हुने पक्षमा। कसैले 3 हप्तासम्म पनि बस्न सक्ला होइन। अब यो कति बस्छ के छ कस्तो छ भने यो अननोन छ अहिलेसम्म। त्यो एउटा किसिमको हाइपोथेसिस चलिरहेको छ, सठिक कुराहरू केही आएको छैन। तर अहिले चाहिँ तपाईँको सामान्यतया सिम्पटम्स देखेको 10 दिन जस्तोमा जान्छ भन्ने कुराहरू छन्। त कसैलाई अलिक पर्सिस्ट पनि हुनसक्छ। तर अब त्यो सिम्पटम्स देखेर अब पोजिटिभ आयो अब के गर्ने भन्दा पनि तपाईँको लक्षण हराएन भने हामीले त्यसमा जोड दिनु पऱ्यो। कुरो बुझ्नु नि के मेन त तपाईँको रोगको इन्टेन्सिटी रोगको समस्या भने त तपाईँ लक्षणबाट त्यसमा इन्डाइरेक्टली त्यसलाई क्वान्टिफाई गर्ने हो नि त होइन। अब तपाईँ लक्षण हरायो भने अब 10 दिनको सट्टा 12 दिन 13 दिन बसी पनि त मतलब त भएन नि त्यो त। तपाईँको त इन्फेक्सन भएको थियो, इन्फेक्सनले सर्टेन सिम्पटम्स देखायो, त्यो हट्यो, भर्चुअली तपाईँ ओके भन्ने बुझ्नु पऱ्यो। टेक्निकल पक्षमा देखियो भन्ने चाहिँ त्यो हुनसक्छ। त्यो 10 दिन पनि बस्न सक्छ, 3 हप्ता पनि बस्न सक्छ। कुरो बुझ्नु नि कि अब अहिलेको कुरामा जाउँ, जस्तै अब औषधि के गर्ने भन्ने कुरा होइन। अब सेकेन्ड स्टेजमा जुन हाइपोक्सिमिक फेज भन्छ, जहाँ पल्मोनेरी सिम्पटम्स छातीमा जहाँ सङ्क्रमण भइसकेपछि त्यस्तै स्टेजमा चाहिँ अब विभिन्न औषधिहरू ट्रायल भएको छन्। जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि रगतहरू बाक्लो भएर रगत जम्ने समस्याहरू डेभलप हुन्छ क्या त्यतिखेर चाहिँ। त्यस्तै नसाहरूमा रगत तपाईँको जम्न सक्छ, त्यो रगतको नसाहरू जमेर तपाईँको त्यो सर्दै दिमागमा गएर स्ट्रोक भन्ने हुनसक्छ होइन। अब त्यस्तो रगत जम्ने अवस्था आयो, अब त्यस्तो किसिमको सिचुएसन आयो भने चाहिँ हामीले त्यसको विरुद्ध औषधि दिनु पऱ्यो। जस्तै एन्टिकोगुलेन्ट भन्छ, कोगुलेन्ट हुने जम्ने, त्यसको विरुद्ध नजम्नलाई त्यसलाई प्रोग्रेस नहोस् अथवा नहोस् भनेर दिने चाहिँ एन्टिकोगुलेन्ट भयो। त्यो एउटा त्यो विधि आयो। दोस्रो भने चाहिँ अब यो इन्फ्लामेटरी प्रोसेस भन्छ क्या। इन्फ्लामेटरी प्रोसेस भने शरीरमा विभिन्न किसिमको रासायनिक रियाक्सनहरू भएर जुन किसिमको क्षयीकरण, विभिन्न किसिमको अब निमोनियादेखि लिएर एआरडिएस भन्छ जुन फोक्सोलाई सङ्क्रमण गर्छ नि, त्यसलाई हामीलाई इन्फ्लामेसन भन्छ क्या। त्यो इन्फ्लामेसन घटाउनलाई एन्टी इन्फ्लामेटरी ड्रग दिनु पऱ्यो, जसलाई हामीले स्टेरोइड भन्छौँ होइन। अब यो भाइरसको जुन एक्टिभिटीलाई क्षयीकरण गर्नलाई, न्यूनीकरण गर्नलाई अब 2-4वटा औषधि चाहिँ अब बिस्तारै प्रयोग पनि भइरहेछन्। जस्तै रेमडेसिभिर भन्ने एउटा औषधि छ होइन। अब विश्व पहिला अब उता अमेरिकाहरूमा चलायो, अब त तिनीहरूले पनि अब त्यति युज छैन कि भने जस्तो चाहिँ सोचे, अहिले सोध्दैछन्। अब तर स्टिल वी आर युजिङ इट होइन। अब 1-2वटा कुराहरू फेरि थप। त्यसपछि आएर अब
अब अझ राम्रो औषधि भनेर भन्दा नि टोसिलिजुमेब भन्ने एउटा औषधि आउँछ। टोसिलिजुमेब भने चाहिँ अब यो पनि अब एक किसिमको एन्टी इन्फ्लामेटरी औषधि हो। यसमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ, म धेरै टेक्निकल भएँ, अब छोटो गरिहालौँ होइन। यसमा त इन्टरल्युकिन भन्ने बन्दो रहेछ क्या। त्यसले इन्टरल्युकिन भन्नेले चाहिँ यसमा चाहिँ इन्फ्लामेसन भित्रको रसायन रियाक्सनहरू धेरै बढाउँछ। त्यसलाई स्टप गर्नलाई चाहिँ यो तपाईँको टोसिलिजुमेब भन्ने औषधि युज हुन्छ। अहिले तपाईँले भन्नु प्लाज्मा थेरापीको कुरा, अब यो चाहिँ अहिले धेरै चर्चित र व्यापक भएको कुरा, त्यो पनि बुझौँ। प्लाज्मा थेरापीको कन्सेप्ट चाहिँ के हो भने, जस्तै अब एमा भन्ने व्यक्तिलाई इन्फेक्सन भयो होइन, इन्फेक्सन भएपछि उसले रिकभर गर्यो होइन, रिकभर गरिसकेपछि उसले त्यो इन्फेक्सनको विरुद्धमा तपाईँको इम्युनिटी बनायो भन्ने बुझ्नु पऱ्यो नि त। त्यो इम्युनिटी बनायो भने चाहिँ त्यो प्लाज्मा त इम्युनिटी कन्टेन्ट हुन्छ, जसलाई हामीलाई एन्टिबडी भन्छौँ, त्यो बसिरहेको हुन्छ। त्यसलाई चाहिँ अब न्युली इन्फेक्सन भएको मान्छेलाई दिएर त्यो भाइरसको एगेन्स्टमा काम गर्ने भने त्यो प्रिन्सिपलबाट चलेको हो। अब यो कहिलेसम्म तपाईँको इम्युनिटी बन्छ, त्यो प्लस माइनस, कसैले यो ओके भन्छन्, कसैले स्टिल नट वर्किङ भन्छ, यो सबै अब तपाईँको मर्ता क्या नै गर्दा भन्छ नि, त्यो हिसाबले चलायो। जुन यो लक्षण अनुसार उपचार भइरहेको छ भने चाहिँ त्यही अनुसार औषधि दिइन्छ भनिरहनु हुँदाखेरि के यो भ्याक्सिनै आवश्यक छ कि यो लक्षण अनुसार मात्रै जस्तो लक्षण देखिन्छ त्यही अनुसारको औषधि मात्र चढाएर चाहिँ यो सङ्क्रमण रोकथाम गर्न सकिन्छ? होइन, त समाजमा तपाईँको भ्याक्सिन भनेको एउटा के हो हामीले बुझ्छौँ, भ्याक्सिन भनेको भाइरसै हाल्ने हो त्यहाँ, त्यो बुझ्नु पऱ्यो पहिला। तर भाइरस हुन्छ, भाइरसको दुईवटा पार्ट हुन्छ, एउटा भिरुलेन्स पार्ट भन्छ। भिरुलेन्स पार्ट भनेको कस्तो भने त्यसले रोग लगाउने क्षमतालाई भिरुलेन्स भन्छ होइन। अर्को हो चाहिँ तपाईँको एन्टिजेनिसिटी भन्छ क्या। त्यो एन्टिजेनिसिटी भने त्यो पहिचान, उसको भाइरसको पहिचान, कुरो बुझ्नुभयो नि क्या। एउटा पहिचान, एउटा रोग गर्ने उसको क्यापेसिटी। अब पहिचानलाई चाहिँ हामीले प्रिजर्भ गर्छ भ्याक्सिनमा, उसको रोग गर्ने क्षमता जुन क्यापेसिटी चाहिँ त्यसलाई हटाइदिन्छौँ भनेपछि कुनै व्यक्तिलाई तपाईँले त्यो भ्याक्सिन हाल्यो भने चाहिँ के हुन्छ त, भाइरस चाहिँ रह्यो, रोग चाहिँ रहेन। त्यसरी बुझ्नु छ। अब भाइरस रहेपछि त्यो शरीरले त्यसलाई चिन्न थाल्छ क्या। त्यो भाइरसलाई चिनेपछि त्यो भाइरसको विरुद्धमा त अब एन्टिबडी बन्यो भयो नि त, त्यो प्रिन्सिपल हो। तर भाइरसको भ्याक्सिन बनाउन त्यति सजिलो छैन हामी जसरी सोच्छौँ। किनभने भाइरसको एउटा के छ भने एउटा म्युटेसन भन्ने एउटा हुन्छ क्या। म्युटेसन भनेको कस्तो भने तपाईँको रोगको जुन मर्फोलोजी हुन्छ नि, आफ्नो पहिचान चाहिँ यसले चाहिँ भाइरसले चाहिँ विभिन्न रूपमा परिवर्तन गरिरहन्छ क्या। त्यसलाई हामीले तपाईँको एचआइभी पनि त्यस्तै त भयो नि। एचआइभी त तपाईँको त 1982 बनेको पेन्डेमिकै हो, यो पनि महामारी नै थियो त्यतिखेर। तर यति इन्फेक्सियस थिएन क्या। यो त हावाइबाटै छ नि भनेपछि त, ड्रपलेटबाटै छ नि भने त इन्फेक्सियस भयो नि। अब त्यसको त अर्कै मोड्स थियो, जो त्यसरी आयो त्यसरी मात्रै सर्ने भयो। अब यसमा त यो त झन् विकराल भयो नि। अब त्यो पनि भाइरसै हो, एचआइभी पनि हो, त्यसको त भ्याक्सिन बनाए छैन नि त। किनभने भ्याक्सिन बन्न धेरै गाह्रो छ कि। अब ट्रायल गर्दैछन्, अब कति पार्सियल भ्याक्सिनेसन मात्र हुन्छ भन्ने कुरा आएको छन् अहिले। भ्याक्सिन बन्यो भने पार्सियल मात्र हुन्छ भन्ने कुरा आइरहेको छ। पार्सियल भनेको पूर्ण रूपले यसको इम्युनिटी नहुन सक्ला। अब पार्सियल भयो भने ठिकै छ अहिलेको स्थितिमा। पार्सियल भयो भने कुनै हिसाबले इम्युनिटी हुँदै गर्छ, कुनै हिसाबले टोलरेन्स डेभलप गर्दै गर्छ भनेपछि मान्छेको ज्यान त बच्दै जान्छ नि, त्यो एउटा कन्सेप्ट आएको छ। अब यो भ्याक्सिनको पनि तपाईँको अब छोटो समयमा भएको भएर यसको ट्रायल फेज भन्छ क्या, ट्रायल फेज पनि अब पुरा भएको छैन। अब भ्याक्सिनमा कस्तो हुन्छ भने नम्बर अफ पेसेन्ट्स कति इन्क्लुड गरे त्यसमा नि इम्पोर्टेन्स छ। जति थोरै मान्छेहरू त्यसमा भ्याक्सिनमा त्यो ट्रायलमा इन्क्लुड रहेछ नि, त्यसको रिलायबिलिटी कम हुन्छ। जस्तै अब 1000जनालाई त्यो भ्याक्सिन लगाएर हेऱ्यो भने र त त्यसको 1000जनाको साइड इफेक्ट त लाखौँजनामा जेनरलाइज गर्न मिल्दैन, करोडौँ मान्छेलाई जेनरलाइज त गर्न मिल्दैन। त्यस कारण स्याम्पल साइज भन्ने हुन्छ कि। स्याम्पल साइज जति धेरै बनायो र जति त्यो इन्टेन्सिभ ट्रायल गर्यो त्यति भ्याक्सिनको रिलायबिलिटी हुन्छ। अहिले छोटो समयमा बनाउने अनि नम्बर पनि अब त्यो हिसाबले सफिसियन्ट नहुने त्यस्तो छ भने अब भ्याक्सिनको रिलायबिलिटी कम हुनसक्छ। त्यही त अहिले WHO ले त्यही त भन्यो नि। अब छोटो समय भने अब WHO ले कहाँ रिकगनाइज गरेको छ र भ्याक्सिनलाई, गरे होइन नि त कुरा। किन त्यो विश्वसनीयताको कुराहरू आउँछ नि। भ्याक्सिन ल्याएपछि त अब उनीहरूले गर्ने भने चाहिँ भ्याक्सिन लगाए पनि हामी जस्तो देशहरूमा थर्ड वर्ल्ड कन्ट्रीबाट युज गर्ने हो। उनीहरू त कहाँ पहिला गर्छन् र? उनीहरू त सेफ हुनलाई पहिला यहाँ युज गर्छन्। कति त्यसरी नि जान्छ औषधिहरू। तपाईँको एउटा कालाजारमा युज हुने मिल्टोफुसिन भन्ने औषधि छ हेर्नुहोस् है। यहाँ जर्मनीहरूले यहाँ वितरण गरेर यो सब कन्टिनेन्टमा कति युज गरे, पछि त्यो नै ट्रायल भयो।
त्यसले राम्रो काम गर्ने भयो अनि त्यो युज हुन थाल्यो हेर्नु हजुर त्यस्तो हुन्छ यो औषधि नबनेर परीक्षण हुने क्रम जारी रहेको अवस्थामा हाम्रो नेपालमा चाहिँ कस्तो परिस्थिति देखिरहेको छ भने विभिन्न रोग कोरोना मात्रै नभइकन चाहिँ अन्य रोगबाट सङ्क्रमित भयो वा बिरामी पर्यो भने उपचार गर्न जाँदाखेरि चाहिँ राम्रो उपचार नपाएको र भर्ना लिनुपर्ने बिरामीहरूलाई चाहिँ कोरोनाको डरका कारण चाहिँ भर्ना नलिएको जस्तो समाचारहरू पनि सुन्नमा आइरहेको छ र कतिपय बिरामीहरू चाहिँ उपचारै नपाएर बिच बाटोमै मर्नु परेको कुराहरू पनि आइरहन्छ समाचारहरू आइरहेको बेलामा चाहिँ यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ होइन यो यदि यो सही नै कुरा हो भने त्यो नराम्रै कुरा हो होइन अब कुनै पनि कुराहरू गर्दाखेरि हामी सुन्नमा आएको कुरा मात्रै भनेर त्यसलाई टेक फर ग्रान्टेड गर्नु हुँदैन पहिला त्यो हामीले बुझ्नु पऱ्यो अब त्यसरी नै भइरहेछ भने अब कुनै अब निकायहरूमा तपाईँको कुनै एफिसियन्सी नभएर हो कि व्यवस्थापकीय समस्या भएर हो कि अथवा नेग्लिजेन्स भएर हो कि होइन अथवा रेस्पोन्सिबिलिटी वहन गर्न नसकेर हो कि यी कमजोरीहरू चाहिँ हामीले केलाएर त्यसलाई प्रपर एड्रेस चाहिँ गर्नुपर्छ त्यो एड्रेस गर्ने भनेको हो नि तपाईँ हामीले मात्रै गरेर भएन अब रेस्पोन्सिबल मान्छेहरूले होइन अब तपाईँले अर्को कुरा एउटा कुरा गर्नुभयो कति मान्छे फर्काइएको छ भने एउटा अवस्था कस्तो पनि हुनसक्छ नि अब सीमित स्रोत साधन भएर त्यो अस्पतालमा एभाइलेबल बेडहरू नभएर पनि फर्काइने हुनसक्छ तर हामीले जनताले बुझ्दा त फर्कायो भने मात्र बुझ्दियो होइन त्यो फर्कायो भने मात्र ओड बुझ्दाखेरि त्यसको त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ धेरै पर्न जाँदो रहेछ क्या त्यो वास्तविकता के हो त्यो हामीले केलाउनु पर्छ त्यो हामीले किन केलाउने भन्दाखेरि त्यसलाई सुधार गर्नलाई हो नि त अफवाह फैलाउनलाई त होइन तर त्यो हामीले चाहिँ कुनै समस्याहरू छन् भने त्यसलाई एड्रेस गर्ने एउटा क्यापेसिटी बिल्डअप गर्नु पर्यो यदि साँच्ची नै त्यो कुनै कमजोरीले भएको हो भने त्यसलाई सुधार गर्नुपर्छ सुधार गर्ने निकायहरू कुन कुन हुन् त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो त्यस्तो दायित्व वहन गर्ने निकायहरू कुन कुन हो सरकारी निकाय हो कि प्रशासनिक निकाय हो कि व्यक्तिगत निकाय हो कि अनि तपाईँको प्राइभेट निकाय हो कि त्यो आइडेन्टिफाई गरेर त्यो समस्याको बाँडफाँड चाहिँ गर्नुपर्छ र त्यसलाई सोल्युसन गर्नुपर्छ मैले भन्ने यति जुन यो कुरा उल्लेख गर्दाखेरि जो निश्चित स्रोत साधन उपलब्ध नभएको कारणले पनि त्यो समस्या देखेको हुन सक्छ भन्नुभयो र यो कोरोनाकै यो सङ्क्रमण नियन्त्रण गर्ने क्रममा चाहिँ बारम्बार समाचार सम्प्रेषण भइरहेको छ कि आइसियुको अभाव छ आइसोलेसनको अभाव छ भनिरहँदाखेरि चाहिँ निश्चित हस्पिटलहरू मात्रै सरकारले तोकेको छ त्यो बाहेक धेरै हस्पिटलहरू चाहिँ नेपालमा छन् नि ती हस्पिटलसँग चाहिँ किन सहकारी हुन सकेन किन गभर्मेन्ट हस्पिटलहरूमा मात्रै यो उपचार भयो सरकारले तोकेको हस्पिटलहरूमा मात्रै किन गर्नु पर्यो किन नेपालमा भएको सम्पूर्ण हस्पिटल स्वास्थ्य संस्थाहरूलाई चाहिँ किन चाहिँ यसमा ल्याउन सकिएन यो धेरै राम्रो क्वेसन सोध्नुभयो होइन यसलाई कसरी बुझ्नुपर्छ भने अब यो कोरोना भन्ने जुन रोग अहिले आइरहेछ कोभिड-19 भन्छ यो रोग चाहिँ अलि विशिष्ट खाले र ध्यान दिनुपर्ने खाले एउटा समस्या हो अहिले त तत्कालीन अवस्था अब यो कोभिड-19लाई अरू रोगसँग दाजेर त्यो अस्पतालमा किन राख्यो अथवा अहिले त 20% कति सरकारले दिने प्रत्येक हस्पिटलमा भन्ने कुराहरू आइरहेछन् यो आफैमा अलिकति एप्रोच गलत हो कि जस्तो लाग्छ मलाई किन गलत हो भन्दाखेरि यो त तपाईँ इन्फेक्सियस डिजिज हो क्या डिजिज पनि धेरै किसिमको क्याटेगोरी हुन्छ एउटा क्रोनिक डिजिज भन्छ सर्ने नसर्ने भन्ने हुन्छ जस्तै अब डायबिटिज मान्छेलाई जहाँ राख्यो पनि भयो इन्फेक्सियस त होइन नि त तर इन्फेक्सियस भाटामा डायबिटिज राख्यो भने त गडबड पऱ्यो नि त होइन त्यस कारणले अब हाम्रो एक किसिमको पोलिसी मेकिङ पनि त्यही किसिमको आउनुपर्ने हो र त्यही किसिमले नै गर्नुपर्छ हामीले चाहिँ अब कोरोनालाई सर्टेन एउटा डेडिकेटेड हस्पिटल भन्ने छुट्टै बनाउनुपर्छ होइन जहाँ चाहिँ तपाईँ कोरोना सङ्क्रमित मात्रै राख्ने हो क्या जस्तै अब ए हस्पिटलमा अब जेनरल हस्पिटल भनौँ न जो जेनरल हस्पिटल जो अब तपाईँको ल वीर हस्पिटलकै कुरा गरौँ इक्जाम्पल होइन अब त्यति बाइस भएर चाहिँ कुरा नगर्नु जेनरल हस्पिटल भनौँ होइन त्यो हस्पिटलमा अब अरू किसिमका डायबिटिजका प्रेसर बिरामीहरू पनि आइरहेछन् अनि तपाईँको भनौँ न अब सर्जरी गर्ने बिरामीहरू पनि आइरहेछन् अनि तपाईँको प्रेसरका बिरामीहरू पनि आइरहेछन् छातीका बिरामीहरू पनि आइरहेछन् होइन पेटका बिरामीहरू पनि जेनरल हस्पिटल आउनु त यिनै त हो नि अब त्यो हस्पिटलमा गएर कोरोनाको बिरामी पनि थपियो भने त मिसम्याच भयो नि त होइन अब ती बिरामीहरू कोभिड लागेको छैन अब कोभिडको बिरामीहरू थपियो भने त फैलिने हो त यो त डरै लाग्यो जस्तो हुने हो त
त्यस कारणले हामीले चाहिँ अब पोलिसी मेकिङ भने अब अहिलेको त्यो कोरोनाको सुरुमा लक्षण नदेखिने हुँदाखेरि चाहिँ सर्वसाधारण कहाँ जाने त? डाइरेक्ट कोभिड हस्पिटलमै जाने हो कि जनरल हस्पिटलमा जाने? त्यो एउटा समस्या थियो हो। अब समस्या हामीले कसरी बुझ्नु पऱ्यो भने कसैलाई समस्या देखाएको छैन भने त्यो व्यक्तिलाई रोग सार्न सक्ने क्यापेसिटी कम हुन्छ भने बुझ्नु पऱ्यो। अब डब्लुएचओले नि कस्तो कुरा गरेको थियो भने एसिम्टोमेटिक पेसेन्टहरू त्यति क्यारियर मात्र भएर बस्छ सर्न नसक्ने भने जस्तो कुरा आइरहेको छ। अब सिम्टम्स भइसकेको छ, सिम्टम्स हामीले ज्वरो खोकी रुवा आदि इत्यादि छ भने कोभिड हस्पिटलमै जानु पऱ्यो होइन। अब तपाईँको केही समस्या छैन भने उसले जेनरल हस्पिटल गए नि हुन्छ नि, जेनरल हस्पिटलै जाने हो नि। अब तपाईँ कोभिडको डेडिकेटेड कोभिड हस्पिटलमा ऊ गएर त ऊ नि सर्ला भन्ने डर भयो नि त, ऊ किन जाने त्यहाँ? ऊ त जेनरल हस्पिटलै जाने हो। अब उसको त सिम्टम्स छैन नि त, हामीले त मेन फोकस सिम्टम्समा गर्नु पऱ्यो कि। उसको केही पनि छैन भने उसको जे प्रब्लम हो त्यो लिएर चाहिँ जेनरल हस्पिटलमा जानु पऱ्यो। अनि त्यसपछि बाँडफाँड हुन्छ कहाँ जाने भन्ने कुरा। तर जाँदाखेरि उसले मास्क लगाएर जानु पऱ्यो, त्यो चाहिँ बुझ्नु पऱ्यो। फेरि अहिलेको सिचुएसन त मास्क लगाएर जानु पऱ्यो नि त। मास्क भने त यस्तो चिज हो त्यो ब्यारियर छ क्या, अरू पनि सर्दैन आफूलाई पनि सर्दैन। अनि त्यहाँ गएर डाक्टर साहबले हेर्नुहुन्छ के गर्नुपर्छ, अनि त्यसपछि अब कहाँ जाने के जाने भन्ने त बाटो खुलिहाल्छ नि। तर अब कोभिडै डायग्नोसिस भयो भने चाहिँ जेनरल हस्पिटलमा 20% बेड राखेर उपचार गर्नुपर्छ भने त्यो चाहिँ त्यो मिसम्याच हो। त्यसले त झन् विकराल रूप लिने हुन्छ। यो सर्वसाधारणलाई सचेत हुनुपर्छ भनिरहँदाखेरि स्वास्थ्यकर्मी र विशिष्ट व्यक्तित्वहरूलाई पनि कोरोना सङ्क्रमित पोजिटिभ देखिएको छ, यसलाई चाहिँ कसरी लिनु होइन? यो विशिष्ट भने त हाम्रो पर्सेप्सनको कुरा त हो नि। त्यो भाइरसलाई को विशिष्ट को नविशिष्ट कसलाई थाहा हुँदैन, थाहा नै हुँदैन। त्यो त भाइरस त न्युट्रल फेनोमेनन हो नि त। जो त्यसको अगाडि पछि तपाईँ अब बाढी आयो ठाउँमा आएर त्यो बाढीको वेभले एबिसिडी जसलाई नि बगाउनु सक्छ नि बाटोमा छ भने त। राजा महाराजा होस् कि अब तपाईँ प्रधानमन्त्री होस् कि मन्त्री होस् कि जेनरल पब्लिक मतलब भएन नि त। तपाईँ बाढीमा बगिनु भयो। हामीले हेर्दाखेरि विशिष्ट भन्ने पर्सेप्सन आयो त। रोगमा त विशिष्ट अविशिष्ट भन्ने नै हुँदैन क्या। त्यो त हाम्रो पर्सेप्सन, हाम्रो त्यो एउटा दिमागमा म्याथमेटिकल एउटा पर्सेप्सन मात्र हो, केही पनि होइन। जस्तो मैले भन्न खोजेको सर्वसाधारणलाई त यो सुरक्षा अपनाउन अलिक गाह्रो पर्न सक्छ व्यावहारिक जीवनमा, तर उहाँहरू स्वास्थ्यकर्मीहरूले भनेको त 24 घन्टा त्यो सुरक्षाको उपायहरू अवलम्बन गरिरहने हुन्छ नि। तर पनि किन चाहिँ उहाँहरू सङ्क्रमित हुनुभयो त? अब यस्तो हुन्छ, उहाँहरू सङ्क्रमित हुनुमा अब म त के भन्छु भने उहाँहरूकै आफ्नै डेली एक्टिभिटिज कस्तो छ त्यसमा नि हेर्नु पऱ्यो होइन। अब जेनरल अरू मान्छेलाई एउटा प्रिन्सिपलले सर्छ, उहाँहरूलाई अर्कै प्रिन्सिपलले सर्छ भन्ने कुरा हुँदैन यसमा। कुरो बुझ्नु भयो नि कि यो त युनिभर्सल फेनोमेनन हो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जसरी सर्छ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यसरी नै सर्ने हो, सर्ने हो भने। अथवा तपाईँ हामीलाई पनि एउटै हिसाबले सर्ने हो। अब उहाँहरूलाई किन सर्यो भनेको चाहिँ उहाँको जीवनचर्या के छ त्यसमा भर पर्ने भयो। उहाँले कस्ता मान्छेहरू भेट्दै हुनुहुन्छ होइन, उहाँले प्रिभेन्टिभ वेहरू मेथोडोलोजीहरू कतिको अप्नाउनु भएको छ होइन। अब मास्क कतिको प्रयोग गर्नुभएको छ, सोसियल डिस्टेन्सिङ कतिको मेन्टेन हुनुभएको छ। अब म त सर्नु त अब जसलाई नि सर्छ, सरेर त यो व्यापक भयो होइन, नसर्ने भन्ने कुरा आएन। तर जसले अब यो मेजर्सहरू एडप्ट गरे नि, हजुर यो प्रिभेन्टिभ मेजर्सहरू एडप्ट गरे तिनीहरूलाई सर्ने चान्सेस चाहिँ कम हुन्छ। अब त्यो प्रिन्सिपल त्यो थ्योरी चाहिँ सबलाई एप्लाई हुन्छ। हजुर पक्कै पनि। र यो सङ्क्रमण कालको अवस्थामा यो विषम परिस्थितिमा कोरोनासँग लड्नको लागि चाहिँ स्वास्थ्यकर्मीको रूपमा तपाईँहरू अग्रपन्थीमा रहनुहुन्छ के सरकारले तपाईँहरूले अग्रपन्थीमा रहेर काम गरिरहनु भएको छ भनेर त्यस्तो विशेष ट्रिटमेन्ट गरेको छ कि छैन, वा गरेको छैन भने चाहिँ के अपेक्षा गर्नुभएको छ सरकारको तर्फबाट? होइन, अब यो यस्तो हुन्छ, यो त अब अपेक्षा भन्दा पनि रेस्पोन्सिबिलिटीको कुरा हो। डक्टर भएर बिरामीलाई जे सेवा दिनुपर्ने त्यो त उसको दायित्वको कुरा हो। उसको ऊ मेडिकलको शिक्षामा जानुभन्दा अगाडि त्यही भाव लिएरै छिर्ने हो होइन। म अब यहाँ त अब पछि अब कोही अब बादमा जे पनि हुनसक्छ मान्छेहरू होइन। सबै प्रोफेसनमा अलिक खराब मान्छेहरू पनि होलान् नहोलान् आफ्नो ठाउँमा छ। तर बेसिकली के छ प्रिन्सिपल वाइज चाहिँ अब मेडिकल प्रोफेसन भनेको अलि नोबल प्रोफेसन हो। यहाँ त्यो जो मान्छेले अब यो प्रोफेसनको वास्तविकतालाई बुझ्दैन, सान्दर्भिकतालाई बुझ्दैन, सर्भिसलाई बुझ्दैन भने मेडिकल प्रोफेसनमा गएर उसले खासै दूरगामी केही उपलब्धि पनि गर्न सक्दैन मेरो विचारमा होइन। यो चाहिँ कस्तो हो भने यो प्रोफेसन भने सर्भिस अनि तपाईँको कम्प्यासन इम्प्याथी सबै मिल्ने, तर साइड बाई साइड अलिअलि पनि पैसा पछाडि आउने हो। जो मान्छेले अगाडि चाहिँ पैसा राख्छ नि
त्यो मान्छेले यो मेडिकल सर्भिस त खासै केही काम गर्दैन, ऊ हराएर जान्छ कहाँ हराएर, होइन? किन यो बेसिकली त सर्भिस ओरिएन्टेड पेसा हो क्या। अब काम गर्दै जाँदै अलिअलि पैसा कमाएला त्यो आफ्नो ठाउँमा त्यो सेकेन्डरी हो, होइन? त्यो हिसाबले मैले भन्दाखेरि अपेक्षा भन्दा पनि यसमा त रेस्पोन्सिबिलिटी कुरा आउँछ, होइन? अब दायित्वको कुरा आयो, त्यसको लागि हामी स्वास्थ्य कर्मीहरू चाहिँ अगरपन्थीमा लागेर यता दत्तचित्त भएर लागिपरेकै छौँ। अब कुरा के आयो भने अब यो रोग त आफ्नै बेगमा कुदिरहेछ, होइन? अब यो त अब आफ्नै बेगमा कुदेपछि अब कुनै हिसाबले रोक्न खोजे पनि रोकिन्छ, कसैलाई रोकिन्छ, कसैलाई रोकिँदैन, त आफ्नै पछि ठाउँमा कुरा। अब यसमा आक्रोशका कुराहरू आउन सक्छन्, होइन? मानवीय संवेदनशीलता त हो नि, मान्छे भने त तपाईँको अब्जेक्ट त होइन नि, होइन? जसलाई पर्छ त्यसलाई त संवेदना छ त्यहाँ, होइन? कसैको बुवा होला, कसैको दाजुभाइ होला, कसैको श्रीमती होला, होइन? अब सोचे जस्तो अपेक्षित रूपमा अब सर्भिस पनि पाइँदैन, पाइन्छ भन्ने ग्यारेन्टी छैन, होइन? संसारमा मैले जे सोच्छु मैले सबै त कहाँ पाउँछ र? तर स्वास्थ्य कर्मीले जे दिन्छ उसलाई आफ्नो फुल क्यापेसिटीले दिने हो नि त। उसले नेग्लिजेन्स चाहिँ गर्नु पाएन, उसले सर्भिस चाहिँ दिनु पर्यो। जुन यो सेवामुखी काम हो र आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भनिरहँदा सरकारले चाहिँ कोरोनाको उपचारको लागि जो खटिनु हुन्छ उहाँलाई चाहिँ यो भत्ता, प्रोत्साहन भत्ताको जुन कुरा उल्लेख गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? होइन, अब यस्तो छ, अब यो विषम परिस्थितिमा डेभलप कन्ट्रीहरूमा पनि हेर्दाखेरि डाक्टर र लगायत अरू स्वास्थ्य कर्मीहरूलाई निकै उच्च मूल्याङ्कन गरेर अलिकति सोसाइटल उसमा चाहिँ अलिकति मूल्याङ्कन गरेको देखिन्छ। जस्तै अब मेरो साथीहरू पनि अमेरिकामा बसी उनीहरूले धेरै इन्सेन्टिभहरू अटोमेटिकली पाएको नि क्या। अब त्यो भिडियोहरूमा पनि देखियो, होइन? डाक्टरहरूलाई पुरा अनर गरेको, होइन? यहाँको भनौँ न आइस कटिङ गरे जस्तै अब डाक्टरहरूलाई हर्न बजाएर लाइन लगाएर अनर गरेको देखियो क्या अमेरिकामा। अब त्यो अब यस्तो हुन्छ, अब त्यो त अब सोसाइटीको कल्चरको कुन लेभलमा छन् त्योसँग जाने कुरा हो, त्यो सबै अपेक्षा त गर्न सकिँदैन, होइन? जहाँसम्म तपाईँले सरकारले के गर्यो भन्ने कुराहरूमा चाहिँ के भन्नु पऱ्यो, अब तलब भत्ता दिने, के भत्ता दिने, कोभिड भत्ता दिने भनेर यो के अरे अहिले म त्यो आउँदैछु। अब यो मन्त्री परिषदको मिटिङबाट सुरुमा त्यो ओपनिङ गर्यो, होइन? त्यो व्यवस्थापनमा गर्ने गर्यो। अब व्यवस्थापन हुँदाहुँदै पनि त्यो वितरणलाई अलिक डिले भइरहेछ। प्रिन्सिपलले नदिने भन्ने त छैन, होइन? तर डिले हुँदाखेरि अलिकति मनोबल अब यस्तो हुन्छ, अब मनोबल त्यत्तिकै बढ्दैन। हेर्नुहोस्, मनोबल बनाउन त्यसको फ्याक्टरहरू छन्। त्यो फ्याक्टरहरू भनेको साइकोलोजिकल फ्याक्टर हुन्छ, होइन? तपाईँको इन्स्टिट्युसनल फ्याक्टर हुन्छ, सिनियर फ्याक्टरहरू हुन्छ, अनि ड्राइभिङ फ्याक्टर भने चाहिँ मोनिटरी फ्याक्टर पनि हुन्छ। मोनिटरी फ्याक्टरलाई ड्राइभिङ फ्याक्टर हुन्छ क्या, त्यसले ड्राइभ गर्छ। मैले अझ राम्रो काम गर्नुपर्छ, अर्कोपट्टि त अझ भत्ता आउने, त्यो यो ड्राइभिङ फ्याक्टर हो। त्यसले अन्ततोगत्तो पैसा मात्रै कमाउने भन्ने त होइन नि, त्यो त पैसाले त घर बन्न भन्छ न जग्गा जोडिने, त्यो त जोडिनेवाला छैन। त्यसले चाहिँ के गर्ने, इन्करेज गर्ने भयो, पुसअप गर्ने भयो। त्यो चाहिँ डेफिनेटली हुनुपर्छ। दिएको राम्रो, म नराम्रो भन्दिनँ। अब त्यो दिएरै मात्रै सोल्युसन हुन्छ भन्ने पनि होइन, त्यो त मोटिभेसन मात्र हो। सोल्युसन त होइन, मोटिभेसन। सोल्युसन त कन्ट्रोल गरेपछि सोल्युसन हुन्छ, सर्भिस दिएपछि सोल्युसन हुन्छ। त्यो सर्भिस दिनलाई सबै फ्याक्टरहरू जोड्ने र मोटिभेट गर्ने काम चाहिँ यी फ्याक्टरहरूले गर्छ, डेफिनेटली गर्छ। हामी कार्यक्रमको अन्तिम क्षणतिर आइसकेका छौँ र अब भनेको निषेधाज्ञा मात्रै विकल्प होइन, रोकथामको उपाय पक्कै पनि होइन र हामी कोरोना सँगसँगै अघि बढ्नुपर्ने अहिलेको अवस्था छ। किनकि अर्थव्यवस्था तहस नहस भइसकेको छ। जीवन रोगले भन्दा नि भोकले मरिन्छ कि भन्ने डर भएको अवस्थामा चाहिँ हामी कसरी चाहिँ सचेत भएर कोरोनासँगै जोगिएर चाहिँ कसरी अघि बढ्न सकिन्छ र कसरी चाहिँ हामीले विभिन्न उपायहरू अपनाउन सकिन्छ? अब यो निकै राम्रो क्वेसन सोध्नुभयो। खास यही क्वेसनमा हामी सचेत हुनु पर्यो। तपाईँको यो लकडाउन भनेको सोल्युसनै होइन। लकडाउन भनेको टाइम बाई गर्ने पिरियड हो। तपाईँको अहिले अमेरिकामा कहाँ लकडाउन गरिरहेको छ, सबै लिफ्ट गरेको छ। अहिले त लकडाउन गर्नु हुँदैन भनेर अमेरिकन क्याम्पेन चाहिँ सुरु छ इलेक्सनको अहिले, होइन? मान्छे लकडाउन गर्नु हुँदैन भनेर पनि अगाडि आइसक्यो। अब मान्छेले बुझ्न थालिसक्यो। अब यो मान्छे यो इकोनोमिक सिस्टमै कोल्याप्स हुने डर भइसक्यो, होइन? अब डेभलप कन्ट्रीहरूमा त अब सरकारको धन सम्पत्ति रिजर्भ मनीहरूबाटै अब सब्सिडाइज गरिरहेछन्, होइन? अहिले विश्वमा हेर्नु भने डेभलप कन्ट्रीहरूमा उनीहरूले इन्सेन्टिभहरू दिइरहेछन्। त्यो दिएको चाहिँ कसरी पहिला जनताले जसरी ट्याक्स पे गर्यो त्यो रिजर्भ भएर बस्यो, त्यो रिटर्न गरिराखन अहिलेलाई सर्टेन टाइमको लागि। अब त्यो त सधैँको लागि चल्दैन त्यहाँ पनि, होइन?
यहाँ छोटो समयमा चल्छ भने उहाँ अलि धेरै समयसम्म चल्ला। आखिर सिधै नै हो नि पैसा त। आज देशमा काम नगरियो भने त माम त पाइँदैन नि त, पाउँदैन नि त। नेपालको कन्टेक्स्टमा झन् पाइँदैन। कति दिनसम्म पनि यहाँ त तपाईँको रोजीरोटी चलाउनलाई डेली काम गर्ने मान्छेहरू मान्छे यत्र तत्र जता पनि छन्, तिनीहरूको के हुने हो? अहिले तपाईँले टिभी सिभी हेर्नु, रोगले भन्दा भोकले मरियो भनेर आइरहेछ। तिनीहरूलाई कसरी सम्बोधन गर्ने त? होइन, एक दिन होला, 2 दिन होला, सधैँ त हुँदैन होइन। अब यो कन्डिसनमा अब जस्तै अहिलेको स्थितिमा अहिले लकडाउन लिफ्ट भयो। लिफ्ट भने मतलब सङ्क्रमण छैन भन्ने बुझ्ने होइन, यो गलत बुझिन्छ फेरि होइन। लिफ्ट गर्ने अब यो बढिरहेको चिजलाई चाहिँ जनताको लेभलमा अवेरनेस बढाएर उनीहरूकै मातहतमा उनीहरूले कन्ट्रोल गर्ने हो। अब त्यो हामीले बुझ्नुपर्छ। त्यो कसरी कन्ट्रोल गर्ने भने चाहिँ जनतालाई बुझाउने, नबुझ्नेलाई पुलिस लगाएर थुन्ने पनि गर्नु पर्यो। मान्छेको जात कहाँ बुझेर बस्छन्, मान्छेले सजिलो खोज्छन्। म कति भेट्छु, म त लाउँदिनँ, मलाई त अप्ठ्यारो भएको छ भने अप्ठ्यारो मानेर भयो, बानी पार्नु पऱ्यो नि। यो जनताको मात्र होइन, तपाईँलाई हाम्रै सर्कलमा नि छन् त्यो अप्ठ्यारो मान्ने मान्छे। मान्छेको स्वभाव के हुन्छ नि, इजी खोज्छ जहिले पनि, ऊ डिफिकल्टमा बस्न चाहँदैन। उसलाई कसरी महसुस हुनु पऱ्यो, यो टाइम इजी टाइम होइन, यो डिफिकल्ट टाइम हो भने महसुस गराइदिनु पऱ्यो। जब मान्छे एड्याप्ट हुन्छ नि, एड्याप्ट भएपछि बानी पर्छ, एड्याप्ट हेबिचुएट हुन्छ क्या। हामी एड्याप्ट हुन सिक्नु पऱ्यो क्या। यो चाहिँ हाम्रो मूल मन्त्र हो, एड्याप्ट गर्ने। एड्याप्ट, मास्क लगाउने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, भिडभाडमा नजाने होइन, बुढाबुढीहरूको राम्रो रेखदेख गर्ने, मास्क लगाउने होइन। अब धेरै मान्छे एकै ठाउँमा नबस्ने, घरमा पनि बरु अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्ने। यो प्रिन्सिपल हामीले फलो गरेर जानु पऱ्यो। एउटा कुरा के बुझ्नु पऱ्यो भने सोसियल डिस्टेन्सिङ भेरी इम्पोर्टेन्ट। 2 मिटरभन्दा नजिकमा मात्रै सर्छ भन्ने कुरा छ। तपाईँ 2 मिटर बस्दिनु न, बानी पार्नु न, तपाईँ कसरी सर्छ रोग? मास्क लाउने, 2 मिटरमा बस्नु, यो सबैले मान्ने त सिक्दैन। अब यो भाइरस सधैँ बसिरहन्छ नि, एक न एक दिन त गइहाल्छ नि भाइरस, जसरी आयो त्यसरी जान्छ नि। यो चाहिँ हामीले जान्नु पऱ्यो। यसको मूल मन्त्र यही हो। अब सरकारले पनि अलिक कडाइ गर्नु पऱ्यो, जहाँ अब भिडभाड भएछ त्यहाँ समात्नु पऱ्यो। भिडभाड गर्नै नदिने। राजनीति गर्नेको नाममा भिडभाड गरेर जनताको स्वास्थ्यमा खेलवाड गर्न त पाइएन नि। यो राजनीति भन्ने अहिले त पेन्डिङमा राख्ने, अहिले इन्भल्भ गराउने नै होइन। अहिले युनाइटेडले फाइट गर्ने हो रोगको विरुद्धमा। त्यो गऱ्यो भने हामी पक्कै नै जित्छौँ यो कुरा। जुन यो कुरा भन्नुभयो सरकारले कडा गर्नु पर्यो भनिरहँदाखेरि अहिले यो लिफ्ट गरेको छ, लकडाउन लिफ्ट गर्दाखेरि चाहिँ प्रहरी प्रशासन जो चाहिँ सुरक्षाको निम्ति यो कडाइ गर्नको निम्ति चाहिँ खटाइने हुन्छ, उहाँहरूलाई चाहिँ अहिले यो लिफ्ट गर्दाखेरि चाहिँ जसरी नै हिँड्नु जनता त्यो मतलब हुँदैन र निषेधाज्ञा घोषणा भएको क्षणदेखि चाहिँ एक पाइला पनि बाहिर निस्किन दिँदैन र त्यो बेला चाहिँ कडी कराउ गर्ने र यो अहिलेको जुन जोखिमयुक्त समय हो त्यो बेलामा चाहिँ नगर्ने जुन देखिरहेको छ नि, त्यसमा त सरकार चुकेकै भन्नुपर्छ होइन। सरकारले चाहिँ सुरक्षाकर्मीलाई इम्पावरमेन्ट गर्ने, शक्ति प्रदान गर्ने र जरिवाना तिराउने त्यो नियम लगाउनुपर्छ मेरो विचारमा। मान्छेले जब जरिवाना तिर्छ नि सचेत भइहाल्छ। तपाईँ खालि एउटा 1000-2000 जहाँ जस्तो जरिवाना पनि निषेधाज्ञाको बेला मात्रै तिराउने होइन, अरू बेला पनि तिराउने। तपाईँले खल्तीबाट पैसा जान थाल्यो भने तपाईँ सचेत हुन थाल्नुहुन्छ। मान्छेलाई जे चिजको लोभ छ नि त्यो चिज जान थाल्यो भने त्यो गर्नु हुन्न भन्ने हुन्छ क्या। जरिवाना तिराउनुपर्छ र सर्टेन एउटा क्याटेगोरी बनाउने, जस्तै अब कस्तो किसिमको फेलोनी भन्छ नि, क्राइम त नभने होला, फेलोनी भनौँ सर्टेन होइन, मिस्टेक भनौँ न, यो मिस्टेकलाई यति, यो मिस्टेकलाई यति भनेर क्याटेगोराइजै गराइदिने, त्यो अनुसार फाइन लगाउने क्या। त्यो पनि एउटा विधि हो कन्ट्रोल गर्ने। मान्छेले मान्दैन, त्यतिकै मान्दैन। अब यता कता अस्ति कता ट्राफिकले कुट्यायो पनि देख्नुभयो नि, नमानेर हो नि त होइन। नमान्ने अर्डर गर्नेलाई टेर्नी बनाउनु पर्छ, त्यो सरकारको दायित्व हो। त्यो सरकार त्यसरी जानुपर्छ क्या। सरकार पनि जानु पऱ्यो, जनता पनि जानु पऱ्यो, अनि मात्रै जित्न सकिँदैन, सकिँदैन। यो त ताली बजाउँदा दुइटै हात त ताली बजाउनु पऱ्यो नि, एउटा हात हल्लाएर बज्छ त बज्दैन नि, त्यस्तै हो कुरा। हजुर, र अन्तिम क्षणमा हामी आइसकेका छौँ, समय दिनुभयो है, र टेलिभिजन हेर्नु भएको सर्वसाधारण जनताहरूलाई चाहिँ के भन्नुहुन्छ? अब यो मलाई यसमा बोलाएर मलाई आफ्नो जानेको कुराहरू केही भन्नलाई अब जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि म यो च्यानलका समस्त उसलाई अब आभार व्यक्त गर्न चाहन्छु। र साथै जाँदै जनतालाई चाहिँ के भन्न चाहन्छु भने डराउनु पर्दैन है। सबभन्दा ठुलो समस्या भने डर हो।
जब डर भाग्छ नि मान्छेलाई यो एक किसिमको कन्फिडेन्स आउँछ। कन्फिडेन्स भने धेरै इम्पोर्टेन्ट कुरा छ। कन्फिडेन्स भयो भने हुँदाखेरि नि हुँदैन भने जस्तो लाग्छ क्या। अब डर भयो भने नहुँदा नि भयो जस्तो लाग्छ। त्यो त किलर प्रब्लम हो नि मान्छेको। त्यो एक किसिमको मनोबल भने उच्च भनेर राख्नुपर्छ। र दोस्रो कुरा चाहिँ के छ भने यो सबैलाई लाग्दैन होइन, सबैलाई लाग्दैन। जसले अब सबैलाई लाग्ने भए त संसारमा अहिले सबै लागिसकेको हुनु पऱ्यो नि त होइन। त्यो नलाग्ने मान्छे चाहिँ कसरी बच्यो होला भने हामीले बुझ्नु पऱ्यो क्या होइन। नलाग्ने मान्छे कसरी बच्यो भन्ने बुझ्नलाई यसको मेथडहरू, प्रिभेन्सन गर्ने मेथडहरू के छन् अहिले जुनमा हामीले अहिले चर्चा गऱ्यौँ त्यसलाई हृदयङ्गम गर्दै आफ्नो पनि बानी व्यवहारमा सुधार गर्नु पऱ्यो। र दोस्रो कुरा लागिहाल्यो भने पनि तपाईँलाई एउटा कुरा भन्नु, अब हाम्रै फ्यामिलीमा पनि अब माओवालीतिर लागेका छन् क्या। अब यसरी नै काउन्सिलिङ गरेर ठिक भइसक्यो क्या मोटामोटी। लाग्दैमा मान्छेलाई केही पनि हुँदैन। साधारणतया तपाईँको 80% जस्तो मान्छेहरूलाई चाहिँ तपाईँ सामान्य फ्लू नै भन्छ है, जो जाडो महिना रुगाखोकी लाग्छ नि त्यस्तै भएर जाने हाछी गरेर सिद्ध्यो। तर यो रोगै हाछी गरेर सिद्धिन्छ भने त्यो कन्सेप्ट पनि राख्नु भएन फेरि, त्यो पनि चलाएको थियो है बिचमा एकचोटि त्यो भएन है। यहाँ कस्तो भने यो हुन्छ यो पनि हामीले बुझ्नुपर्छ भने जस्तो कुरा हो है। अब 20% व्यक्तिहरू जो चाहिँ अब हामीले चाहिँ त्यो दायरामा राख्ने व्यक्तिहरू जुन चाहिँ बुढापाकाहरू, अलिकति दीर्घ रोगीहरू, पहिले नै अलि समस्याले ग्रसित भए मान्छे तिनीहरूलाई चाहिँ अलिक टेक केयर गर्ने र मास्क लगाउने, रिपिटेडली हात धुने होइन, अनि भिडभाडमा नजाने, सेनिटाइज गर्दै गर्ने, अब सोसियल डिस्टेन्सिङमा बस्ने, त्यो बानी चाहिँ हामीले सुधार्नै पर्छ र आचरणमा ल्याउनै पर्छ। त्यसको विकल्पै छैन। यति हुन चाहन्छु। हजुर, समय दिनुभयो, जनतालाई जागरुक गर्न र सचेत हुनको लागि यति धेरै कुराहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हजुर, भाग्यौ विशेषको आजको प्रस्तुतिमा हामीले स्वास्थ्य सम्बन्धी कुराकानी गरेका हौँ र स्वास्थ्य सम्बन्धी कुराकानी गर्नको लागि वीर हस्पिटलका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर अनन्त भक्त उप्रेतीज्यू आजको हाम्रो पाहुनाको रूपमा आउनुभएको हो र उहाँले कसरी चाहिँ बस्न सकिन्छ भनेर हामीलाई भनिसक्नु भएको छ र कोरोनासँग डराएर होइन, हामीले सचेत भएर जोगिएर चाहिँ हाम्रो जीवन अगाडि बढाउनुपर्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। पक्कै पनि भौतिक दूरी कायम गरौँ र लकडाउन खुकुलो भएको अवस्थामा भौतिक दूरी कायम गरी सुरक्षित रही आफ्नो जीवनयापनलाई पनि अगाडि बढाउन सकिन्छ र कोरोनासँग डराएर होइन सचेत भएर चाहिँ बस्न सकिन्छ। र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, कुनै पनि सल्लाह सुझाव भए हामीलाई पक्कै पनि सम्झन सक्नुहुनेछ र अर्को प्रस्तुतिमा अर्को एक विषयवस्तुका साथ उपस्थित हुने नै छु। आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। नमस्कार।